एभ्रिवान, वेलकम एन्ड नमस्ते। आजको यो सेसनमा तपाईहरुलाई स्वागत छ। हामीहरु आज थर्ड सेसनमा छौं। फर्स्ट र सेकेन्ड सेसनमा हामीले कोड अफ एथिक्स अन्तर्गत पार्ट 1, पार्ट 2 र पार्ट 3 कभर गरेका छौं, जसमा हामीले सेसन 1 मा पार्ट 1 जुन चाहिँ फन्डामेन्टल प्रिन्सिपल्स टु बी फलोड बाइ अ प्रोफेसनल एकाउन्टेन्ट, त्यसका साथसाथै पार्ट 2 जुन चाहिँ प्रोफेसनल एकाउन्टेन्ट एन्ड बिजनेसको कुरा डिस्कस गरेका थियौं सेसन 1 मा। भने सेसन 2 मा हामीहरुले प्रोफेसनल एकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस या प्र्याक्टिसिङ मेम्बर्सहरुले कम्प्लाई गर्नुपर्ने इथिकल प्रोभिजन्सहरुको कुरा डिस्कस गरेका थियौं। त आज सेसन 3 मा हामी कोड अफ एथिक्सको पार्ट 4 डिस्कस गर्ने छौं, जुन चाहिँ इन्डिपेन्डेन्स रिक्वायरमेन्टको कुराहरु डिस्कस गर्छ, जसले इन्डिपेन्डेन्स रिक्वायरमेन्टको कुराहरु डिस्कस गर्छ। तर सेक्सन जुन हाम्रो कोड अफ एथिक्स छ, आइकेनबाट इस्यु भएको 2023 कोड अफ एथिक्स, that is around 250 pages, र त्यो 250 पेजमा भएको कन्टेन्टलाई पढेर समराइज गरेर तपाईहरुलाई चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले प्लस जनरल नलेजको लागि कि कोड अफ एथिक्समा के छ भन्ने हिसाबले मैले यो भिडियो प्रिपेयर गरेको हुँ। सो इट विल नट बी पोसिबल फर मी टु डिस्कस इन्टायर एस्पेक्ट्स अफ इन्डिपेन्डेन्स रिक्वायरमेन्ट्स हियर, जुन चाहिँ हाम्रो कोड अफ एथिक्सको पार्ट 4 मा छ। तर त्यहाँमध्येको बेसिक केही कन्सेप्ट्सहरु र केही एक्जामिनेसन पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट तथा प्र्याक्टिसमा पनि इम्पोर्टेन्ट केही नयाँ कन्सेप्ट्सहरुलाई हामी डिस्कस गर्ने छौं। सो लेट्स स्टार्ट आवर सेसन एन्ड लेट्स डिस्कस पार्ट 4 अफ इन्डिपेन्डेन्स रिक्वायरमेन्ट्स। सो पार्ट 4 अफ कोड अफ एथिक्स डिस्कसेस अबाउट द इन्टरनेसनल इन्डिपेन्डेन्स स्ट्यान्डर्ड्स, जुन चाहिँ फर्दर दुईटा भागमा क्याटेगोराइज गरिएको छ, पार्ट 4A र पार्ट 4B। पार्ट 4 ले चाहिँ इन्डिपेन्डेन्स फर अडिट एन्ड रिभ्यू इन्गेजमेन्ट्स। सो तपाईले विचार गर्नु होला, अडिट एन्ड रिभ्यू इन्गेजमेन्ट्स भन्ने बित्तिकै यहाँनिर ओपिनियन एक्सप्रेस गर्ने हैन र एस्योरेन्सको कुरा आइरहेको छ, which may be a positive level of assurance which is audit or negative level of assurance which is review। र त्यस्तै गरी अर्को छ पार्ट 4B, जसमा चाहिँ इन्डिपेन्डेन्स फर एस्योरेन्स इन्गेजमेन्ट्स अदर देन अडिट एन्ड रिभ्यू। सो अदर देन अडिट एन्ड रिभ्यूमा हाम्रो स्पेशल पर्पस जस्तै हाम्रो रिलेटेड सर्भिसेसको कुरा NSRS ले कभर गर्ने कुराहरु हुन सक्छन् हैन। त्यस्तै गरी हाम्रो स्ट्यान्डर्ड्स अन एस्योरेन्स इन्गेजमेन्ट्सहरु हैन, जुन चाहिँ एग्रीड अपन प्रोसेसहरु हुन सक्छन्, इत्यादि कुराहरुलाई चाहिँ यो स्ट्यान्डर्ड यो पार्टले डिल गर्छ। बट द इन्ट्रेस्टिङ थिङ, द कमन थिङ बिट्विन दिस टु पार्ट इज द सिमिलर थिङ, which is identification of threats, evaluation of threats, and addressing those threats, which is defined by our conceptual framework, which we studied in part 1 as well as part 2 as well as part 3 of the code of ethics। हामीले कन्सेप्चुअल फ्रेमवर्क भन्ने कुरालाई एकदम इजिली डिस्कस गरिसकेका छौं, जसमा आइडेन्टिफिकेसन अफ द थ्रेट्स, इभ्यालुएसन अफ द थ्रेट्स एन्ड एड्रेसिङ दोज थ्रेट्सको कुरा गरेका छौं। सो पार्ट 4A र पार्ट 4B मा पनि, पार्ट 4A र पार्ट 4B मा पनि तपाईहरुले हेर्नुभयो डिटेलमा कोड अफ एथिक्स भने धेरै जसो थ्रेट्सलाई आइडेन्टिफाई गर्ने कुरा र थ्रेट्स आइडेन्टिफाई भएको खण्डमा सेफगार्ड्सहरु हैन, उचित सेफगार्ड्सहरु एप्लाई गर्ने कुराहरु गरिएको छ। सो देयर आर मोर एन्ड मोर एक्जाम्पल्स दैट आर बीइङ एडेड इन द न्यूयर भर्सन्स अफ कोड अफ एथिक्स। यसमा पनि धेरै धेरै नयाँ एक्जाम्पल्सहरु इन्क्लुड गरिएको छ। तर फन्डामेन्टल प्रिन्सिपल्स या जुन अन्डरलाइङ प्रिन्सिपल छ कि थ्रेट भनेको के हो र त्यसलाई इभ्यालुएट गर्नको लागि के टुल्सहरु चाहिन्छन् र थ्रेट्सहरुलाई एड्रेस कसरी गर्ने र एड्रेस गर्न नसकेको खण्डमा या एक्सेप्टेबल लेभलसम्म ल्याउन नसकेको खण्डमा विथड्र, रिजाइन, डिक्लाइन द इन्गेजमेन्ट गर्ने कुराहरु दैट रिमेन्स सेम इन एभ्री एस्पेक्ट। सो तपाईहरुले चाहिँ एउटा, अब मैले त्यही भएर चाहिँ आई टोल्ड यु बिफोर कि इट इज नट पोसिबल फर मी टु रिड इच एन्ड एभ्री लाइन अफ कोड अफ एथिक्स एन्ड एक्सप्लेन इट हियर, किनभने 250 पेजेसको त कोड अफ एथिक्स नै छ। त त्यसलाई 1 by 1 लाइन डिस्कस गर्न थाल्यो भने त हामी इट विल टेक अस मोर देन 10-12 आवर्स और से इभन मोर देन दैट। हामीले अलग अलग चाहिँ 14-15 वटा लेक्चर नै बनायो भने पनि काफी हुँदैन। बट आवर अब्जेक्टिभ हियर इज टु अन्डरस्ट्यान्ड द कोर कन्सेप्ट अफ कोड अफ एथिक्स, ताकि त्यसको फन्डामेन्टल अन्डरलाइङ एजम्पसन के हो कोड अफ एथिक्सको, र एउटा अडिटरले, एउटा मेम्बर अफ आइक्यानले के कुरामा ध्यान दिनुपर्छ, के कस्ता टर्म्सहरु छन्, इत्यादि कुराहरु तपाईहरुलाई अवगत गराउने हो, which is I think going to be fulfilled by these 4 sessions that we are discussing through our videos।
त इन्टरनेसनल इन्डिपेन्डेन्स स्ट्यान्डर्डमा पार्ट ए र पार्ट 4A र पार्ट 4B को कुराहरू छन्, जसमा चाहिँ अडिट र रिभ्यू इङ्गेजमेन्टको लागि हुने इन्डिपेन्डेन्स र एस्युरेन्स इङ्गेजमेन्ट्स अदर देन अडिट एन्ड रिभ्यू इङ्गेजमेन्ट्सको लागि हुने इन्डिपेन्डेन्स रिक्वायरमेन्टको कुराहरू। अब यसमा चाहिँ किन फरक भयो त भन्दाखेरि बिकज अफ द डिग्री अफ इन्डिपेन्डेन्स रिक्वायरमेन्टको कारणले मात्रै हो। अडिट र रिभ्यूमा वी निड हायर डिग्री अफ इन्डिपेन्डेन्स कम्पेयर टु द अदर एस्युरेन्स इङ्गेजमेन्ट्स, जसमा चाहिँ इन्डिपेन्डेन्स नचाहिने भन्ने कुरा त होइन, तर लोवर डिग्री अफ इन्डिपेन्डेन्स हुन्छ एज कम्पेयर टु your audit and review engagements. So इन्ट्रेस्टिङ कुराहरू डिस्कस गरौँ हैन। मैले यसमा भएको तपाईहरुलाई एक्जाम पर्सपेक्टिभले प्लस प्र्याक्टिसमा पनि तपाईलाई चाहिन सक्ने कुराहरू चाहिँ मैले यहाँ डिस्कस गर्दै छु। जस्तै फीको कन्टेक्स्टमा चाहिँ देयर इज अ स्पेशल प्रोभिजन रिलेटेड फर अडिट क्लाइन्ट्स दैट आर पब्लिक इन्ट्रेस्ट एन्टिटीज। मैले चाहिँ यसमा कोड अफ इथिक्सकै स्क्रिनशट राखेको छु सो दैट इट इज इजियर टु एक्सप्लेन एन्ड टु अन्डरस्ट्यान्ड अल्सो rather than making the summary version of this one. So के भन्छ भने where an audit client is a public interest entity, point to be noted, public entity को तपाई audit गर्दै हुनुहुन्छ, and for 2 consecutive years past दुई वर्षमा the total fee from the client and its related entities represent more than 15% of the total fee. ध्यान दिनुस् है, more than 15% of the total fee, 15% भन्यो of the total fee received by the firm expressing the opinion on the financial statements of the client. Past 2 वर्षको हामीले डेटा हेर्ने हो भने हैन, कुनै पब्लिक इन्ट्रेस्ट एन्टिटी बाट आउने जुन फी छ त्यो फी चाहिँ हाम्रो करेन्ट क्लाइन्टहरुको टोटल अडिट फी जुन हुन्छ हाम्रो फर्मको त्यसको चाहिँ more than 15% हुन्छ, more than 15% हुन्छ भनेपछि हामी यसलाई जनरल टर्म के बुझ्न सक्छौं, सिग्निफिकेन्ट फी, हाम्रो सिग्निफिकेन्ट फी चाहिँ एउटै एन्टिटीबाट आइराको छ, एउटै पब्लिक एन्टिटीबाट आइराको छ हामीलाई, एउटै अडिट क्लाइन्ट व्हिच इज अ पब्लिक इन्ट्रेस्ट एन्टिटी for 2 consecutive years total fee from the client and its related entities represent more than 15% of the total fee received by the firm expressing the opinion on the financial statement of the audit client. त्यस्तो अवस्थामा देयर इज अ थ्रेट अफ सेल्फ इन्ट्रेस्ट हैन, यो क्लाइन्ट नगुमोस्, यो क्लाइन्टसँग हाम्रो चाहिँ मेजर, यसले त हाम्रो मेजर फीको जुन हाम्रो स्ट्रक्चर छ रेभेन्यूको सोर्सको 15% सोर्स त यहीँबाट बन्छ, त्यही भएर यस्तो क्लाइन्टले हामीले गुमाउनु हुँदैन भन्ने लोभ आउन सक्छ। त्यो लोभ आएको खण्डमा क्लाइन्ट नगुमोस् भन्नको लागि क्लाइन्टलाई फेभर गर्ने, क्लाइन्टले चाहेको जस्तो ओपिनियन दिने हुन सक्छ, त्यही भएर इन्डिपेन्डेन्समाथि थ्रेट आउन सक्छ। यु विल नट बी एबल टु एक्ट अब्जेक्टिभली इन दिस केस भनेर के चाहिँ थ्रेट्सहरूलाई एक्सेप्टेबल लेभलमा ल्याउनको लागि या भनौँ थ्रेट्सहरूलाई रिड्युस गर्नको लागि गाइडलाइन्स दियो। के गर्ने भन्छ त्यस्तो फर्मले पहिला हामीले चेक गर्यौँ न्युमेरिकल क्राइटेरिया, पास्ट 2 इयर्समा त्यो पब्लिक इन्ट्रेस्ट एन्टिटीसँग कलेक्ट गरेको अडिट फी, इफ इट्स 15%, इफ इट्स मोर देन 15% अफ द टोटल फी कलेक्टेड बाई द फर्म, देन त्यस्तो कन्डिसनमा डिस्क्लोज टु टिसिडब्ल्युजी अफ द अडिट क्लाइन्ट, त्यो पब्लिक इन्ट्रेस्ट एन्टिटीको चाहिँ टिसिडब्ल्युजीलाई हामीले गएर भन्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ कि that the total fee represents more than 15% of the total fee received by the firm. हामीले रिसिभ गर्ने फीमा 15% कन्ट्रिब्युट गर्छ है भनेर तपाईले जानकारी दिदिनुपर्छ भनेर भन्छ। which in practice I don't know how much this is being applied in practice हैन, तर यिनीहरु भन्छ so that तपाईले आफ्नो डिस्क्लोजर गरिसकेपछि तपाईले चाहिँ एउटा अप्रोप्रिएट सेफगार्ड्स एप्लाई गरेको मानिन्छ। र यहाँ और भनेको छैन, नाउ एन्ड आउँछ। हेर्नुस् है, यहाँ एन्ड आउँछ। पहिलो कन्डिसन यो सेटिस्फाई हुनु पर्यो र सेकेन्ड कन्डिसन मध्ये चाहिँ यो दुईटा मध्ये एउटा कुनै सेटिस्फाई गर्दा हुन्छ भन्छ, किनभने यहाँनिर और भन्ने कन्डिसन छ। र एक्जाममा तपाईले कोड अफ इथिक्स अनुसार चाहिँ प्री इस्युएन्स रिभ्यू र पोस्ट इस्युएन्स रिभ्यू भनेको के हो सर्ट नोट्स लेख्न भनेर आउन सक्ने चान्सेस हुन्छ, किनभने यो अलिकति टेक्निकल छ सुन्दाखेरि। सो यहाँनिर प्री इस्युएन्स रिभ्यू र पोस्ट इस्युएन्स रिभ्यू भनेर बताइदिएको छ। सो के भन्छ भनेपछि अब यो फर्स्ट कन्डिसन त हामीले ल कम्प्लिट गर्यौँ रे, हाम्रो त्यो फी रहेछ भने हामीले गएर डिस्क्लोजर दियौँ रे हैन, हामीले टिसिडब्ल्यूले गएर बतायौँ कि तपाईको एन्टिटीबाट आउने फी इज रिप्रेजेन्ट्स मोर देन 15% अफ द टोटल फी that is earned by our firm भनेर भनेपछि सेकेन्ड कन्डिसन डिस्कस whether either of the following actions might be safeguard to address a threat created by the total fee received by the firm from the client, and if so apply it. के apply गर्ने? Prior to the audit opinion being issued on the second year's financial statement, फर्स्ट इयर को चाहिँ मान लियो यो फर्स्ट इयर हो यहाँदेखि यहाँसम्म,
यसको चाहिँ अडिट भइसकेको छ। अब हामी सेकेन्ड इयरको चाहिँ अडिट गरिसकेका छौँ, तर ओपिनियन दिनुभन्दा अगाडि, यहाँ ओपिनियन दिँदैछौँ भने ओपिनियन दिनुभन्दा अगाडि अ प्रोफेसनल एकाउन्टेन्ट who is not a member of the firm expressing opinion on the financial statement performs engagement quality control review EQCR हैन, or a professional body performs a review of the engagement that is equivalent to engagement quality control review। हामीले इन्डिपेन्डेन्ट रूपमा इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू जुन NSQC 1 र NSC 220 ले डिस्कस गर्छन् त्यो अनुसारको एटलिस्ट एउटा चाहिँ इन्डिपेन्डेन्ट रिभ्यू कन्डक्ट गराउनुपर्छ। and the person who will be conducting the review should not be the person who is already engaged in the audit team। audit team मा भएको भन्दा बाहेकको इन्डिपेन्डेन्ट प्रोफेसनल मेम्बरले त्यो रिभ्यू गराएपछि इट मेक्स स्योर द्याट तपाईँले कतै अब्जेक्टिभिटीलाई कम्प्रोमाइज गर्नुभएको छैन। अल्दो the fee taken by your firm or the fee received by your firm is more than 15% of the total fee, the client is a significant source of revenue, but if you make a review of your audit opinion and of your audit documentation, and if the reviewer comes to a conclusion that you have conducted your audit procedures in a proper manner, then it will be said that you have applied necessary safeguards to reduce the threats to an acceptable level। त्यो भनिन्छ, त्यसलाई हामी प्री इस्युएन्स रिभ्यू भन्छौँ, किनभने हामीले सेकेन्ड इयरको अडिट ओपिनियन दिनुभन्दा अगाडि नै हामीले त्यो रिभ्यू गराइसकेका छौँ। किनभने यहाँनिर 2 वर्षको क्राइटेरिया छ नि माथि हैन, त्यही भएर यहाँ 2 वर्ष भनेको के सेकेन्ड इयरको ओपिनियन भन्ने कुरा त्यही भएर आएको। अनि अर्को केसमा पोस्ट इस्युएन्स रिभ्यूमा चाहिँ यही कुरा हो, तर सेकेन्ड इयरको ओपिनियन दिइसकेपछि थर्ड इयरको ओपिनियन दिनुभन्दा अगाडि हैन, आफ्टर गिभिङ द सेकेन्ड इयर्स ओपिनियन भनौँ न, सिम्पली थर्ड इयरको ओपिनियनको कुरा पनि नल्याउँ, आफ्टर गिभिङ द ओपिनियन अफ द थर्ड इयर सेकेन्ड इयर। सो के भन्छ, after the audit opinion on the second year's financial statement has been issued and before the audit opinion is being issued on the third year's financial statement, a professional accountant who is not the member of the firm expressing an opinion on the financial statement or a professional body performs a review of the second, बाँकी सबै माथिको सेम कन्टेन्ट, खाली टाइम ड्युरेसन मात्रै फरक। सेकेन्ड इयर सकिसकेपछि तर थर्ड इयरको ओपिनियन भन्दा अगाडि रिभ्यू गराइन्छ भने पोस्ट इस्युएन्स रिभ्यू। किन पोस्ट इस्युएन्स किन भनियो भन्नुहुन्छ भने हामीलाई त्यो 15% को सिग्निफिकेन्ट रेभेन्यूको क्राइटेरिया डिटर्मिन गर्नको लागि त 2 वर्ष त चाहिन्छ नि त हामीले क्याल्कुलेट गर्नको लागि, त्यही भएर 2 वर्ष यहाँनिर राख्यो के ब्र्याकेटमा। त्यो त्यही भएर सेकेन्ड इयरको गर्नुभन्दा अगाडिकोलाई प्री इस्युएन्स भनियो, अनि सेकेन्ड इयर पछिको रिभ्यूलाई पोस्ट इस्युएन्स रिभ्यू भनेर भनियो। तर त्यो रिभ्यू चाहिँ गऱ्यो भने के हुने भयो, अब अर भनेको छ हैन, आइदर प्री इस्युएन्स रिभ्यू गर्नुहोस् अर पोस्ट इस्युएन्स रिभ्यू गर्नुहोस् भनेर भनिरहेको छ। त्यो गऱ्यो भने के हुने भयो, त्यो गर्यो भने चाहिँ इन्गेजमेन्ट क्वालिटी रिभ्युअरले जब हेर्छ र जब ही इज सेटिस्फाइड एन्ड ही विल गिभ यु अ रिपोर्ट द्याट ही इज ओके विथ द ओपिनियन द्याट इज बिङ इस्युड, ही डजन्ट सी एनी बायसनेस देयर, ही डजन्ट सी एनी अब्जेक्टिभिटी कम्प्रोमाइज भन्यो भने अब तपाईँले दुईवटा कुरा गर्नुभयो। एउटा त तपाईँले डिस्क्लोजर पनि दिनुभयो, अर्को एन्ड तपाईँले यो दुईवटा मध्ये एउटा अर्को पोइन्ट पनि गर्नु भने यु आर गुड टु गो। यस्तो अवस्थामा तपाईँलाई कसैले आएर तिमीले चाहिँ तिम्रो चाहिँ इन्डिपेन्डेन्स भायोलेट भएको थियो, यु डोन्ट सिम टु बी इन्डिपेन्डेन्ट भन्ने कुरा गर्यो भने यु क्यान सो द डकुमेन्टेसन अफ कम्युनिकेसन एज वेल एज द प्री इस्युएन्स रिभ्यू अर पोस्ट इस्युएन्स रिभ्यू। सो एक्जाम पोइन्ट अफ भ्यूले सर्ट नोट्सको लागि राइट सर्ट नोट्स अन भनेर या 5 मार्क्सको या 2.5 मार्क्सको या 2 मार्क्सको जसै पनि आउन सक्छ। सो प्री इस्युएन्स र पोस्ट इस्युएन्स रिभ्यू तपाईँले ध्यान राख्नु पऱ्यो। सो भेरी इजी कन्सेप्ट, तर नयाँ टर्म भएको कारणले गर्दाखेरि तपाईँलाई एक्जाममा आयो भने त्यतिखेर अनभिज्ञ नहुनु होला भनेर मैले यो कुरा डिस्कस गरेँ। ओके, अदर फी रिलेटेड प्रोभिजन्स लेट्स सी। अर्को छ फी रिलेटेड प्रोभिजन्समा फी ओभरड्यूको कुरा गर्छ हैन। सो यो फी ओभरड्यूको कुरा चाहिँ जुन क्याप 2 लेभलमा हल टेस्ट हुन्थ्यो त्यसमा पनि आइरहेको हुन्थ्यो क्वेसन सेल्फ इन्ट्रेस्ट थ्रेटमा। सो फी ओभरड्यू भनेको के हो त, जस्तै कुनै क्लाइन्टको तपाईँले अडिट गर्नुभयो र फर्स्ट इयरको अडिट गर्नुभयो, फी लिन बाँकी छ, फी दिएको छैन। सेकेन्ड इयरको पनि अडिट गर्नुभयो, अब यहाँनिर पनि अब तपाईँले मान्यो फी दिएको छैन उसले, अब थर्ड इयरको पनि अडिट गर्नुभयो हैन। अब यहाँनिर 2 वर्षको अझै फी दिइसकेका छैन, थर्ड इयरमा पनि तपाईँले नै अपोइन्ट गरेको छ भनेपछि तपाईँलाई कसरी थ्रेट हुनसक्छ त भन्दाखेरि अब मैले चाहिँ यसको ओपिनियन मान्यो तपाईँले त्यहाँ कुनै घपला देख्नुभयो र तपाईँलाई क्वालिफाइड ओपिनियन इस्यु गर्नुपर्ने छ। तपाईँको जजमेन्टले एज पर अडिटिङ स्ट्यान्डर्ड्स यु हेभ टु इस्यु अ क्वालिफाइड ओपिनियन दियर। तर क्लाइन्टले के भन्दैछ, हामीलाई क्लिन ओपिनियन दिनुहोस्, क्वालिफाइड ओपिनियन नदिनुहोस् भन्छ। अब उसले के भन्न सक्छ, अब देयर माइट बी अ सिचुएसन वेन दे माइट से द्याट तपाईँले दिनु भएन भने वी माइट नट गिभ यु द फी, हामीले तपाईँको पुरानो फी पनि दिन्न भन्छ, या ऊ आफै डराएर मेरो फी नआउने हो कि हैन, मैले अब यिनीहरूको 2 वर्ष भइसक्यो फी नलिएको, अब तेस्रो वर्षमा यस्तो छ मैले गलत लेखिदियो भने त
अब फेरि तेस्रो वर्षको नि नदेला, त्यो 2 वर्षको नि नउठ्ला भनेर भन्न सक्छ। सो द्याट इज वेन देयर इज अ फी ओभर ड्यू, त्यहाँनिर मनमा शङ्का उपशङ्का आउँछन्, काम अगाडि गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ, क्वालिटीमा कम्प्रोमाइज हुनसक्छ, इत्यादि कुराको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर थ्रेट हुनसक्छ, अब्जेक्टिभिटी कम्प्रोमाइज हुनसक्छ, बायसनेस हुनसक्छ भन्ने हिसाबले चाहिँ फी ओभर ड्यू इज नट अ गुड थिङ। सो यदि फी ओभर ड्यू छ भने इट इज रिकमेन्डेड कि तपाईँले थर्ड इयरको काम गर्दै हुनुहुन्छ भने एटलिस्ट पार्सियल भयो भने, ल क्लाइन्ट एकदमै फाइनेन्सियल क्राइसिसमा छ भने पनि, पार्सियल छ भने पनि ट्राई टु टेक पार्सियल फी फ्रम दिज इयर्स। यो इयरको चाहिँ पार्सियल फीहरू लिएर काम गर्नुहोस्, अगाडिको फीहरूको चाहिँ अगाडिको वर्षहरूको जुन काम गरिसकेको फी छ पार्सियल फी लिनुहोस् भनेर भन्छ। सो के भन्छ, अ सेल्फ इन्ट्रेस्ट थ्रेट माइट बी क्रिएटेड इफ अ सिग्निफिकेन्ट पार्ट अफ फी इज नट पेड बिफोर द अडिट रिपोर्ट फर द फलोइङ इयर इज इस्युड। अनि अर्को छ कन्टिन्जेन्ट फी। इफ यु रिमेम्बर हामीले लास्ट क्लासमा लास्ट सेसनमा कन्टिन्जेन्ट फीको कुराहरू पनि डिस्कस गरेका छौँ कि कन्टिन्जेन्ट फी या रिफरल फीहरू गर्नु हुँदैन। आई डोन्ट क्वाइट रिमेम्बर, बट यदि गरेको छैन भने आई वुड लाइक टु रिपिट द्याट अगेन हियर। सो कन्टिन्जेन्ट फी भनेको के हो भने इट्स बेस्ड अन सम इभेन्ट टु बी ह्यापन्ड इन फ्युचर पिरियड अफ टाइम। जस्तै क्लाइन्टले के भन्छ भने टर्नओभरको आधारमा फी लिन्छु भनेर भन्यो होइन, त तपाईँको सेल्स यति भयो भने यसको यति पर्सेन्टेजमा फी लिन्छु भनेर भन्यो। या तपाईँको ब्याङ्कबाट लोन पास भयो भने मैले अडिट गरिसकेपछि लोनको जुन लोन पास हुन्छ त त्यसको चाहिँ 1% मलाई दिनुहोस् भनेर भन्ला होइन। सो यस्ता कुराहरू भयो भने चाहिँ नाउ सी द फी इज बिङ डिपेन्डेन्ट अपन सम सर्कमस्टान्सेस अर इभेन्ट। वेन द फी इज बिङ डिपेन्डेन्ट अपन सच सर्कमस्टान्सेस अर इभेन्ट्स, इन सच केस अडिटर विल मेक स्योर द्याट दिस इभेन्ट गोज वेल, ताकि आफ्नो फी बढी से बढी आओस् भन्नको लागि अडिटरले त्यो खेल खेल्न सक्छ, त्यो कुरा दिमागमा आउन सक्छ, त्यो लोभ पर्न सक्छ। सो जस्तै भनौँ न यो केसमा, यो एक्जाम्पलको केसमा चाहिँ यदि ए भन्ने चाहिँ अडिटरले क्लाइन्टलाई भन्दैछ कि तपाईँको चाहिँ म अडिट गर्छु, अडिट गरेपछि ब्याङ्कमा कागजात पेश गर्नुहोस्, कागजात पेश गरेर तपाईँले जुन लोनको लागि अडिटेड फाइनेन्स स्टेटमेन्ट चाहिरहेको छ त्यसको आधारमा उसले लोन दिन्छ भने उसले जति लोन तपाईँलाई स्याङ्सन गर्छ त्यसको 1% चाहिँ मलाई फी दिनु भनेर भन्यो भने त ए विल मेक स्योर कि ब्याङ्क गिभ्स हिम लोन, किनभने त्यहाँबाट उसलाई पैसा आउनेवाला छ होइन। उसलाई चाहिँ 1% पैसा त वुड बी अ बिग एमाउन्ट अफ मनी इफ करोड्स या चाहिँ करोड्स एन्ड करोड्समा चाहिँ लोनको कुरा छ भने त इन द्याट केस क्लाइन्टलाई लोन चाहिरहेको छ, हि इज नट वरिड अबाउट गिभिङ 1% टु द अडिटर, बट अडिटर इज मोर इन्ट्रेस्टेड इन दिस मनी। सो इन द्याट केस फाइनेन्सियल स्टेटमेन्टमा गलत कुराहरू चाहिँ ओके गरिदिने या क्वालिफाइड ओपिनियन दिनुपर्ने ठाउँमा अनक्वालिफाइड ओपिनियन दिने, एडभर्स ओपिनियन दिनुपर्ने ठाउँमा क्वालिफाइड ओपिनियन दिने इत्यादि कुराहरू गर्न सक्छ, त्यो इन्फ्लुएन्स आउन सक्छ भनेर चाहिँ कन्टिन्जेन्ट फीलाई प्रोहिबिट गरिएको छ। सो के भन्छ भनेपछि अ फर्म स्याल नट चार्ज डिरेक्टली अर इन्डिरेक्टली अ कन्टिन्जेन्ट फी फर एन अडिट इङ्गेजमेन्ट होइन, यो चाहिँ गर्न मिल्दैन भन्छ कोड अफ इथिक्सले पनि। बट देयर आर सर्टेन केसेस, लाइक कुनै हामीले एक्सेप्सनमा हामीले पढ्न सक्छौँ कि कहीँ कतै, जस्तै भनौँ न यदि लिक्विडेटर अपोइन्ट गरेको छ होइन, नट अ अडिटर है, चार्टर्ड एकाउन्टेन्ट छ या प्रोफेसनल मेम्बर छ जसलाई लिक्विडेटर अपोइन्ट गरेको छ र उसको फी चाहिँ एसेट सेल्सको आधारमा आउँछ भने त्यहाँ ओपिनियन दिने कुरा आउँदैन होइन, त्यहाँ ओपिनियन दिने कुरा आउँदैन। त्यही भएर यस्तो केसमा लिएको फीलाई चाहिँ इज नट कन्ट्राडिक्टरी टु कन्टिन्जेन्ट फी ओभर हियर, वाट इज बिङ सेड हियर। सो दिस इज स्पेसिफिकली एप्लिकेबल टु अडिट इङ्गेजमेन्ट जहाँनिर कन्टिन्जेन्ट फी लिन पाउँदैन भनेर भन्छ। सो अ न्यू हेडिङ फर यु अल, द्याट इज टाइम अन एन्ड कुलिङ अफ पिरियड। टाइम अन भनेको के हो, कुलिङ अफ पिरियड भनेको के हो, फर पब्लिक इन्ट्रेस्ट एन्टिटिज। सो यो चाहिँ नन पब्लिक इन्ट्रेस्ट एन्टिटिजको लागि होइन, यो पब्लिक इन्ट्रेस्ट एन्टिटिजको लागि हो प्रोभिजन। टाइम अन पिरियड भनेको चाहिँ हामीले काम गरिरहेको पिरियड होइन, या काम गर्न अलाउड गरिएको पिरियड। सो के भन्छ भने इन रेस्पेक्ट अफ एन अडिट अफ पिआइई पब्लिक इन्ट्रेस्ट एन्टिटी एन इन्डिभिजुअल स्याल नट एक्ट इन एनी अफ द फलोइङ रोल्स or combination of such roles for a period of more than 7 cumulative years। भनेको 7 वर्षको पिरियडलाई टाइम अन पिरियड भन्यो, किनभने यो पिरियडमा काम गर्न पाइन्छ। यो पिरियड यतिसम्म चाहिँ 7 इयर्ससम्म चाहिँ काम गर्न पाइयो, 7 क्युमुलेटिभ इयर्ससँग। के भएर त्योभन्दा बढी होइन, के भन्छ स्याल नट एक्ट फर अ पिरियड मोर देन भनेको छ नि होइन, फर मोर देन 7 इयर्स के भएर काम गर्न पाएन। द इङ्गेजमेन्ट पार्टनर एउटै इन्टिटीको लागि, इन्डिभिजुअल अपोइन्टेड इज रेस्पोन्सिबल फर इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू होइन, इक्युसिआर जुन छ इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यूहरूको काम छ, 7 वर्षभन्दा बढी गर्न पाइने एउटै क्लाइन्टको लागि। एनी अदर की अडिट पार्टनर रोल, या त्यही फर्ममा, त्यही फर्म भन्नाले त्यही पर्टिकुलर क्लाइन्टको लागि चाहिँ
की अडिट पार्टनरको रोल पनि 7 इयर्स भन्दा बढी गर्न पाइएन भनेर भन्छ। सो यो पनि एक्जाम पोइन्ट अफ भ्यूले आई थिङ्क टाइम अन र कुलिङ अफ पिरियड भनेको सर्ट नोट्समा आउन सक्छ, कहिलेकाहीँ सोध्न सक्छ यो कन्सेप्ट थाहा छ कि छैन भनेर हैन तपाईलाई। सो काम गर्न अलाउड गरेको पिरियड 7 इयर्स, त्योभन्दा बढी चाहिँ यो रोलहरुमा एक्ट गर्न पाइदैन भन्छ। र आफ्टर टाइम अन पिरियड इन्डिभिजुअल स्याल सर्भ अ कुलिङ अफ पिरियड हैन, त्यो टाइम अन पिरियड सकिसकेपछि 7 वर्षपछि उसले कुलिङ अफ पिरियड सर्भ गर्नुपर्छ भन्छ पब्लिक इन्ट्रेस्ट इन्टिटीको केसमा। बार भनिरहेको छु मैले। सो कुलिङ अफ पिरियड भनेको के हो, उसै पनि कुनै टाइम कुल अफ हुने, अब काम गरिसकेको छ त्यो बेलामा काममा एकदमै काम गर्दा गर्दा चाहिँ उसको मेन्टली हिटअप भइसकेको हुन्छ हैन, इन अ सेन्स टायर्डनेसको कुरा, स्ट्रेसको कुरा गरिरहेको छैन मैले। सो इफ इज कन्टिन्युअसली वर्किङ इन द सेम फर द सेम क्लाइन्ट फर 7 इयर्स or for a particular period of time, then he needs to cool off to see the situation from far behind, to analyze the situation हैन, केही कतै मिस्टेक्स छन् कि, या कोही मान्छे कहिलेकाहीँ आफ्नै गल्ती ओभरलुक हुँदै गइरहेको हुन्छ, त्यही सेम गल्ती ओभर द पिरियड अफ टाइम। सो फर द इन्ट्रेस्ट अफ द स्टेक होल्डर्स इट इज गुड टु अलाउ समवन एल्स टु कन्टिन्यू द अडिट एज वेल, ताकि त्यसमा कुनै आफ्नो मिस्टेक्सहरू छ भने अर्काले कतै गल्ती नै भइसकेको रहेछ भने अर्काले पत्ता लगाओस् हैन, र आफूलाई पनि रिफ्लेक्ट ब्याक गर्ने, आफूलाई करेक्ट गर्ने या आफूले चाहिँ सुधार्ने मौका पाइन्छ, मोर स्टडी गर्न पाइन्छ। त्यो आधारले पनि कुलिङ अफ इज भेरी इसेन्सियल। हामीले जेनरली कोड अफ इथिक्स भन्दा बाहेक कुलिङ अफ सुनिरहेको भनेको चाहिँ हैन, इफ यु रिमेम्बर कम्पनीज एक्टमा चाहिँ कुनै पब्लिक एन्टिटीको चाहिँ 3 वर्षभन्दा बढी अडिट गर्न पाइँदैन भनेर भनेको छ। सो 3 वर्षपछि जेनरली 1 वर्षको 2 वर्षको कुलिङ अफ पिरियड राख्छन् अडिटरहरूले हैन। सो 3 वर्षपछि ब्रेक जुन हुन्छ नि, त्यो ब्रेकलाई हामी कुलिङ अफ भनेर भनेको। सो कोड अफ इथिक्सले चाहिँ 7 इयर्स भन्यो, तर कोड अफ इथिक्स विल नेभर एभर ओभरराइड द प्रोभिजन्स अफ द लज। कोड अफ इथिक्स भनेको एउटा रेगुलेटरी रिक्वायरमेन्ट त हो, बट इट इज नट अबभ द लज। सो यदि लज एन्ड रेगुलेसन्सले कुनै सर्टर पिरियड प्रिस्क्राइब गरेको छ भने त्यो सर्टर पिरियडलाई कोड अफ इथिक्सले मान्छ हैन। कोड अफ इथिक्सले पनि त्यसलाई ओके भन्छ, गो विथ द ल भनेर भन्छ, बट नट टु सर्ट इनफ टु कम्प्रोमाइज द इन्टिग्रिटी। सो अहिले हामी त्यसमा आउँदैछौँ, अहिले हामी त्यो पनि डिस्कस गर्छौँ। सो हामीले बुझ्यौँ टाइम अन पिरियड भनेको के रहेछ भनेर, हामीले बुझ्यौँ कुलिङ अफ पिरियड भनेको के रहेछ भनेर। अब कुलिङ अफ पिरियडको चाहिँ क्राइटेरिया के छ त, जस्तै टाइम अन पिरियडको 7 वर्ष यहाँ भने जस्तै कुलिङ अफ पिरियडको के छ, कुलिङ अफ पिरियडको लागि इफ इन्डिभिजुअल एक्टेड एज इङ्गेजमेन्ट पार्टनर फर 7 क्युमुलेटिभ इयर्स, कुनै पब्लिक इन्टिटीको पब्लिक इन्ट्रेस्ट इन्टिटीको लागि कुनै प्रोफेसनल मेम्बरले एज अ की अडिट पार्टनर, एज अ इङ्गेजमेन्ट पार्टनरको रूपमा काम गरेको छ फर 7 क्युमुलेटिभ इयर्स भने त्यसपछि उसले 5 वर्षको लागि कुलिङ अफ गर्नुपर्छ। त्यही इन्टिटीमा 5 इयर्ससम्म ही क्यान नट एक्ट एज इङ्गेजमेन्ट पार्टनर भन्छ है। अनि त्यस्तै गरी वेयर इन्डिभिजुअल हेज बिन अपोइन्टेड एज रेस्पोन्सिबल फर इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू, इक्युसिआरको काम गर्दैछ, इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यूको लागि काम गर्दैछ, एन्ड हेज एक्टेड इन द्याट क्यापेसिटी फर 7 क्युमुलेटिभ इयर्स, 7 वर्षसम्म काम गरिसकेका छ भने कुलिङ अफ पिरियड 3 वर्ष। यो 7 वर्ष त हामीलाई माथि बताइदिएकै छ म्याक्सिमम काम गर्ने अवधि। अब यो काम गरिसकेपछि कुलिङ अफ गर्नुपर्छ, कति टाइम कुलिङ अफ गर्नुपर्छ त भन्दा यहाँ भन्यो इङ्गेजमेन्ट पार्टनर 7 वर्षसम्म काम गरेको छ भने 5 वर्षको कुलिङ अफ पिरियड, अनि यदि इङ्गेजमेन्ट क्वालिटी कन्ट्रोल रिभ्यू गरेको छ भने 7 वर्षसम्म कुलिङ अफ पिरियड भनेको 3 वर्ष। र इफ इन्डिभिजुअल हेज एक्टेड एज अ की अडिट पार्टनर अदर देन इन क्यापेसिटिज सेट आउट इन द प्याराग्राफ 540.11, यो 540.11 हो प्याराग्राफ कोड अफ इथिक्सको, र यो 540.12 हो अहिले हामीले भर्खरै डिस्कस गरेको कुरा। फर 7 क्युमुलेटिभ इयर्स की अडिट पार्टनर भएर भने कुलिङ अफ पिरियड सेल बी 2 कन्जिक्युटिभ इयर्स हैन। सो 3टा कन्डिसन, इङ्गेजमेन्ट पार्टनर भएर काम गर्यो 5 वर्ष कुलिङ अफ, 7 वर्षसम्म इङ्गेजमेन्ट क्वालिटी, 7 भन्ने त कमन छँदैछ हैन, 7 वर्षसम्म इङ्गेजमेन्ट पार्टनर भयो कुलिङ अफ पिरियड 5 इयर्स, 7 वर्षसम्म क्वालिटी कन्ट्रोल रिभ्युअर भएर काम गर्यो त्यसमा कुलिङ अफ पिरियड भनेको 3 वर्ष 3 इयर्स, 7 वर्षसम्म की अडिट पार्टनर भएर काम गर्यो कुलिङ अफ पिरियड 2 इयर्स भनेर भन्छ हैन। सो यो पनि तपाईलाई कुलिङ अफ पिरियडको लागि सर्ट नोट्स लेख्न आयो भने यो अवस्थामा तपाईले यो प्रोभिजन्सहरू लेख्न सक्नुहुन्छ। अनि अघि मैले जुन भनेको थिएँ लज एन्ड रेगुलेसन्सको कुरा, सर्टर कुलिङ अफ पिरियड वेयर अ लेजिस्लेटिभ अर रेगुलेटरी बडी or the organization authorized or recognized by such legislative or regulatory body has established cooling off period for an engagement partner of less than 5 consecutive years, 5 वर्षभन्दा तलको चाहिँ प्रिस्क्राइब गरेको छ पिरियड भने the higher of that period or 3 years, त मिनिमम 3 इयर्स त हुनै पर्यो। अब यसले 2 इयर्स मात्र प्रिस्क्राइब गरेको छ भने चाहिँ हामीले सेफ साइडमा रहनको लागि 3 इयर्स राख्नै पर्यो। यदि यसले 4 इयर राखेको छ लज एन्ड रेगुलेसन्सले भने हामीले चाहिँ
4 or 3 whichever is higher 4 years राख्नु पर्यो हैन. सो दिस इज रिगार्डिङ द सर्टर कुलिङ अफ पिरियड. सो लज एन्ड रेगुलेसन्सलाई ठाउँ दियो. ओके, सो अब हामीहरू प्रोभिजन्स फर नन एस्योरेन्स सर्भिसेस जुन हामीले चाहिँ फर्स्ट सेसनमा डिस्कस गरेका थियौँ. नन एस्योरेन्स सर्भिसहरूको बारेमा पनि कोड अफ इथिक्स नयाँ 2023 को कोड अफ इथिक्सले हामीलाई नयाँ प्रोभिजन्सहरू बताइदिएको छ भन्ने कुरा, या रोबस्ट प्रोभिजन्सहरू छन् भन्ने कुरा छ. सो त्यसमा सर्टेन नन एस्योरेन्स सर्भिसेसहरू के रहेछन् त हैन, जुन पास्टमा पनि थिए, अहिले मात्रै भएको होइनन्. रोबस्ट गर्ने प्रोभिजन्सहरू नयाँ आएको हो हैन. हाम्रो पुरै नयाँ लिस्ट अफ एस्योरेन्स सर्भिसेस आएको चाहिँ होइन. यी नन एस्योरेन्स सर्भिसेसहरू पास्टमा पनि थिए. सो पहिला सुरुमा त नन एस्योरेन्स सर्भिसेसलाई लिनुभन्दा अगाडि द फर्म अर नेटवर्क फर्म सुड डिटर्मिन वेदर प्रोभाइडिङ सच सर्भिस माइट क्रिएट अ थ्रेट टु इन्डिपेन्डेन्स. कुनै पनि सर्भिस एक्सेप्ट गर्नुभन्दा अगाडि यो त अब एउटा जेनरल अडिटरको या भनौँ एउटा प्रोफेसनल एकाउन्टेन्टको चाहिँ धर्म नै भइहाल्यो कि ही सुड ह्याभ टु इभ्यालुएट वेदर देयर आर एनी थ्रेट्स अर वेदर देयर इज एनी सर्कमस्टान्सेस द्याट वुड प्रिभेन्ट him from acting objectively in the future after he accepts the engagement. So त्यही भएर before a firm or network firm accepts an engagement to provide non-assurance service to an audit client is important है. यहाँनिर audit client को कुरा गर्दैछौँ हामीले, किनभने नन एस्योरेन्स सर्भिस अरूलाई दियो भने त त्यो त यो दायराभित्र पर्ने कुरै भएन. त्यसको लागि फेरि हामीले पार्ट 4B या 4A को चाहिँ जुन हाम्रो इन्डिपेन्डेन्स रिक्वायरमेन्टहरू छ त्यसलाई मात्रै फोकस गर्दा भयो. हामी यहाँ स्पेसली कुरा गर्दैछौँ, त्यही भएर हेडिङै के लेखेको छ, प्रोभिजन्स अफ नन एस्योरेन्स सर्भिसेस टु एन अडिट क्लाइन्ट. अडिट क्लाइन्टलाई दिने नन एस्योरेन्स सर्भिसको कुरा गर्दैछौँ. सो अ फर्म अर नेटवर्क फर्म स्याल नट एज्युम म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी. यो दुईवटा प्रिरिक्विजिट्सहरू, एक त थ्रेट्स छन् कि चेक गर्नु पर्यो, अर्को कुरा त्यो नन एस्योरेन्स सर्भिस दिँदाखेरि कुनै पनि किसिमको म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी लिनु भएन भनेर भन्छ. Now let's make a quick revision of management responsibility. हामीले NSA 210 मा पढाएको छौँ, बार हामीले चाहिँ NSA 700 को सिरिजमा पनि यो कुरा पढाएको छौँ रिपोर्टिङको कन्टेक्स्टमा हैन. हामीले NSA 580 मा पनि यो कुरा टच गरेका छौँ, जसमा चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के हो त. सो ब्रोडर हेडिङमा कुरा गर्ने भने इट इज द रेस्पोन्सिबिलिटी अफ द म्यानेजमेन्ट के को लागि, टु प्रिपेयर द फाइनेन्सियल स्टेटमेन्ट्स, टु प्रिपेयर फाइनेन्शियल स्टेटमेन्ट्स के अनुसार, फाइनेन्शियल रिपोर्टिङ फ्रेमवर्क अनुसार फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्ने रेस्पोन्सिबिलिटी हो नम्बर 1. र नम्बर 2, इट इज द रेस्पोन्सिबिलिटी अफ द म्यानेजमेन्ट टु डिजाइन एन्ड इम्प्लिमेन्ट सुइटेबल इन्टरनल कन्ट्रोल सिस्टम फर प्रिभेन्सन, डिटेक्सन एन्ड करेक्सन अफ मिसस्टेटमेन्ट्स अन द टाइमली बेसिस हैन. यो कुरा चाहिँ फन्डामेन्टल म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हामीले बार अडिटमा क्याप 2 देखि क्याप 3 सम्म हामीले धेरैचोटि रिपिटेड यो कुरा पढ्दै आइरहेका छौँ. नाउ के भन्छ भने हामीले नन एस्योरेन्स सर्भिस दिँदाखेरि कसलाई, अडिट क्लाइन्टलाई, वी स्याल नट एज्युम अ म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी फर द अडिट क्लाइन्ट. हामीले कुनै पनि किसिमको म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी इन्भल्भ भन्ने कुरा चाहिँ गर्नु हुँदैन. किनभने म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी इन्भल्भ भन्ने कुरा गर्ने बित्तिकै इट विल इन समहाउ हिट द फाइनेन्शियल स्टेटमेन्ट्स, र फाइनेन्शियल स्टेटमेन्टलाई हिट हुने बित्तिकै वाट ह्यापन्स, हाम्रो ओपिनियन कसरी इन्डिपेन्डेन्ट हुन्छ त. हाम्रो ओपिनियन त हामीले नै त्यही सर्भिस दिएर त्यो कुरा फाइनेन्शियल स्टेटमेन्टको थ्रुबाट फ्लो भइरहेछ भनेपछि वी क्यान नट बी सेट टु ह्याभ गिभन देम एन इन्डिपेन्डेन्ट अडिट ओपिनियन हैन. हाम्रो इन्डिपेन्डेन्समाथि क्वेसन आउन सक्छ त्यस्तो अवस्थामा. त्यही भएर इट इज रिकमेन्डेड टु नट टु एज्युम म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी. अब उदाहरणहरू आयो म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीमा अरू के कुरा पर्न सक्छ भने, जस्तै पोलिसिजहरू र स्ट्राटेजिक डिरेक्सन्सहरू सेट गर्ने, इम्प्लोयरहरूलाई हायरिङ वा डिसमिसिङ गर्ने. यसले गर्दा पेरोलमा अफेक्ट आउँछ. पेरोल भनेको फाइनेन्शियल स्टेटमेन्टको पार्ट हो. या यो रेस्पोन्सिबिलिटी एज्युम गर्दैछ अडिटरले हायरिङ र डिसमिसिङको कुरा भने भोलिको दिनमा कुनै खराब मान्छे हायर गरिएछ, पछि गएर थाहा भनेपछि अडिटरमाथि त्यो कुरा टाउकोमा आउँछ, अडिटरले गर्दा हो भन्ने कुरा आउँछ. सो अडिटर इज नट रेस्पोन्सिबल फर डुइङ द्याट बिकज इट्स म्यानेजमेन्ट्स पार्ट. या कुनै इम्प्लोइले चाहिँ ठगी बदमासी गर्यो या कुनै इम्प्लोइलाई डिसमिस गरे बापत चाहिँ कम्पनीमा त्यो इम्प्लोइले केही हार्म गर्यो भने अडिटरमाथि त्यो कुरा आउन सक्छ. सो अडिटर इज नट रेस्पोन्सिबल फर टेकिङ दोज रेस्पोन्सिबिलिटिज हैन. सो अडिटर चाहिँ इज नट रेस्पोन्सिबल फर एज्युमिङ दोज रेस्पोन्सिबिलिटिज. यो अडिटरको दायराभन्दा बाहिरको कुराहरू.
त्यस्तै गरी अथोराइजिङ ट्रान्जेक्सन्सलाई अथोराइज गर्ने रेस्पोन्सिबिलिटी त म्यानेजमेन्टको हो होइन। जस्तै भाउचरहरू बनाइसकेपछि कुनै प्रोक्युरमेन्ट गर्दाखेरि द्याट अल कम्स इन द पर्भ्यू अफ म्यानेजमेन्ट। यदि अडिटरले यस्तो काम गर्न थाल्यो भने त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हाई हुन्छ। सो अगेन विच विल इम्पेयर द इन्टिग्रिटी अर द फन्डामेन्टल प्रिन्सिपल्स अफ द अडिटर। Controlling or managing bank account or investments, deciding which recommendations of the firm or network firm or other third parties to implement, reporting to TCWG on behalf of management को behalf मा गएर TCWG लाई communicate गर्ने, taking responsibility for preparation of financial statements, designing, यो त हामीले पढ्दै नै आइरहेको छौँ, मैले अघि सुरुमा नै यहाँनिर बताइ पनि हालेँ होइन। यो रेस्पोन्सिबिलिटीहरू लिनु हुँदैन भनेर भन्छ। So examples are here. You can read through this document. It's very simple. I don't want to waste more time here. So let's go to the next one. So अब आयो हाम्रो नन एस्योरेन्स सर्भिसेसहरूको प्रोभिजन। अब यो एकदमै ध्यान दिनु होला होइन। यो चाहिँ दिस माइट बी न्यू टु यु, अल्दो सुनिरहेको कुरा भए पनि कोड अफ इथिक्सले भन्ने कुराहरू चाहिँ केही नयाँ कुराहरू जस्तो लाग्न सक्छ तपाईँहरूलाई। एकाउन्टिङ र बुक किपिङ सर्भिस दिन मिल्छ कि मिल्दैन भन्ने कुरा पहिला बेसिक कुरा गरौँ। जेनरली एकाउन्टिङ र बुक किपिङ सर्भिस दिँदाखेरि एकाउन्टिङ र बुक किपिङले त फाइनेन्सियल स्टेटमेन्ट्सलाई डिरेक्टली असर गर्छ, त्यसको कुरा त रिफ्लेक्ट त फाइनेन्सियल स्टेटमेन्टमा हुन्छ भने त्यस्तो अवस्थामा त्यो हुने बित्तिकै अडिटर मैले नै बुक किपिङको सर्भिस दिइरहेको छु भने त्यस्तो अवस्थामा मलाई हाई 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 सेल्फ रिभ्यू थ्रेट हुन्छ, हाई सेल्फ रिभ्यू थ्रेट हुन्छ। त्यही भएर मैले चाहिँ सकेसम्म कुनै क्लाइन्टलाई बुक किपिङ र एकाउन्टिङ सर्भिस र त्यही क्लाइन्टको फेरि फाइनेन्सियल स्टेटमेन्ट जुन त्यो बुक किपिङबाट आउने रिजल्ट्सहरू छ त्यही कुराहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई अडिट गर्ने काम गर्नु हुँदैन मैले। आई सुड नट टेक सच काइन्ड अफ सर्भिसेस, बट देयर आर सर्टेन एक्सेप्सन्स होइन। अब यहाँ हेरौँ के भन्छ। फर्स्टमा त के भन्छ, एकाउन्टिङ र बुक किपिङ सर्भिसले सेल्फ रिभ्यू थ्रेट क्रिएट गर्छ भन्छ। एन्ड वी डोन्ट वान्ट टु एक्सप्लेन हियर वाइ सेल्फ रिभ्यू थ्रेट इज क्रिएटेड, वी हेभ एक्सप्लेन्ड इट मेनी टाइम्स। अनि के भन्छ, अ फर्म अर नेटवर्क फर्म shall not provide to an audit client that is a public interest entity or non-public interest entity। मैले यहाँनिर चाहिँ अब यो दुईटा प्याराग्राफमा थियो कोड अफ इथिक्समा, मैले बुझ्नको लागि सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ भनेर पिआई नन पिआई भनेर एउटै लाइनमा लेखेको छु कमन पोइन्टहरूलाई। कन्सेप्ट यही नै हो, यसलाई ब्रेक गरेर दुईटा प्याराग्राफ बनाएको छ। अ फर्म अर नेटवर्क फर्म shall not provide to an audit client that is public interest entity or either non-public interest entity accounting and bookkeeping services including preparing financial statements on which firm will express an opinion which forms the basis of such financial statements हैन। कुनै पनि त्यस्तो एकाउन्टिङ बुककिपिङ सर्भिस दिनु भएन जसको इम्प्याक्ट चाहिँ फाइनेन्स सिस्टममा आउनेवाला छ र जुन फाइनेन्स सिस्टमलाई माथि तपाईँले ओपिनियन दिँदै हुनुहुन्छ त्यस किन त भन्दाखेरि बिकज अफ वान एन्ड ओन्ली वान थिङ विच इज सेल्फ रिभ्यू थ्रेट, जसले इन्डिपेन्डेन्सलाई एफेक्ट गर्छ, बायस्ड हुन सकिन्छ, विल नट बी एबल टु रिपोर्ट द मिस स्टेटमेन्ट इभन इफ आइडेन्टिफाइड। एक्सेप्सन्स के हो त, तर त्यो बुक किपिङ सर्भिसहरू यदि रुटिन र मेकानिकल नेचरको छ भने र एन्ड द फर्म एड्रेसेस एनी थ्रेट्स द्याट आर क्रिएटेड बाई प्रोभाइडिङ सच सर्भिसेस द्याट आर नट एट एन एक्सेप्टेबल लेभल। यो भनेको के हो, यदि रुटिन नेचरको छ नम्बर फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन भनेको चाहिँ यदि थ्रेट्सहरूलाई चाहिँ उसले एड्रेस गर्यो, इभ्यालुएट गर्यो, एड्रेस गर्यो, पहिला जुन थ्रेट्सहरू एक्सेप्टेबल लेभलमा थिएनन् त्यसलाई एक्सेप्टेबल लेभलमा लिएर आयो। कसको अडिट गर्दाखेरि, नन पब्लिक इन्ट्रेस्ट इन्टिटीको अडिट गर्दाखेरि। यहाँनिर नन पब्लिक इन्ट्रेस्ट इन्टिटीको अडिट गर्दाखेरि चाहिँ हेर्नुपर्ने पोइन्ट के भयो, द फर्म एड्रेसेस एनी थ्रेट्स द्याट आर क्रिएटेड बाई प्रोभाइडिङ सच सर्भिसेस। यदि पब्लिक इन्ट्रेस्ट इन्टिटी हो भने चाहिँ के गर्ने, पब्लिक इन्ट्रेस्ट इन्टिटी हो भने चाहिँ द सर्भिस रिलेट टु अ म्याटर द्याट आर कलेक्टिभली इम्याटेरियल टु द फाइनेन्सियल स्टेटमेन्ट्स अफ द डिभिजन अर रिलेटेड इन्टिटी। पर्टिकुलर ए भन्ने पब्लिक इन्ट्रेस्ट इन्टिटीको चाहिँ बिसिडी डिभिजन्सहरू पनि छन्। अब यो डी भन्ने डिभिजनको सानो एउटा चाहिँ यिनीहरूको चाहिँ मान्यो, एकछिनलाई मानौँ हामी टर्नओभरको हिसाबले मानौँ 10 करोडको टोटल टर्नओभर छ या कारोबार छ होइन, 10 करोडको टर्नओभर छ, 10 करोड। यसमध्ये उनीहरूले यसको चाहिँ जुन ए भन्नेको चाहिँ जुन एउटा ब्रान्च छ या डिभिजन छ डी भन्ने, यो डी भन्नेमा चाहिँ अडिटरले एउटा सानो भनौँ न एउटा कुनै बुक किपिङसँग रिलेटेड सानो एउटा काम गरिदिएको रहेछ होइन, बिकज द एकाउन्टेन्ट वाज नट प्रेजेन्ट अर दे डिड नट ह्याभ एनी रिसोर्सेस गरिदिएको रहेछ र जसको चाहिँ टोटल भ्याल्यु इज अराउन्ड 50,000, 50,000 को ट्रान्जेक्सनको उसले चाहिँ यहाँनिर मेन्टेन गर्ने काम गरिदिएको रहेछ।
भने अगेन दिस इज अ सब्जेक्टिभ थिङ है, यो गाइडलाइन्समा रहेर हेर्ने हो हामीहरूले। सो 10 करोडको उसमा उसले 50,000 को बुक किपिङ सर्भिस दिइरहेको छ एउटा पर्टिकुलर डिभिजनलाई भने दिस इज नट कन्सिडर टु बी मेटेरियल, यो मेटेरियल होइन। र यस्तो अवस्थामा चाहिँ अडिटरको पुरै रिभ्यू थ्रेड भएर अडिटरले भायोलेटै गर्यो, बायसै भयो भन्ने कुरा भन्न मिल्दैन। सो अडिटर विल ह्याभ टु डकुमेन्ट दिस थिङ्स एन्ड यु विल ह्याभ टु टेक डकुमेन्ट प्रोपरली वाट एक्सन ही टुक, वाइ दिस इज नट मेटेरियल भन्ने कुरा त अडिटरले डकुमेन्ट गर्नु नै पर्छ। र एज आई टोल्ड यु अगेन दिस इज अ सब्जेक्टिभ म्याटर, तर यो गाइडलाइन्सले भनेअनुसार चाहिँ यदि मेटेरियल छैन, इज कलेक्टिभली इमेटेरियल छ भने इट्स फाइन, द्याट बिकज द्याट इज एन एक्सेप्सन होइन। र रुटिन र मेकानिकल भनेको के हो त? वाट आर रुटिन इन मेकानिकल नेचर? अब यसको कुरामा डिस्कस गरौँ। रुटिन इन मेकानिकल सर्भिसमा के पर्ने रहेछ त हेरौँ। रुटिन इन मेकानिकल क्यालकुलेसन्समा जस्तै यसमा सबै पोइन्टहरू कमन, एउटा कमन पोइन्टलाई नोटिस गर्नु होला है तपाईँहरूले। हेर्नुहोस् है, यहाँनिर पनि अब मैले पहिला कमन पोइन्टलाई नोटिस गराएँ। एप्रुभल एन्ड पेमेन्ट बाई द क्लाइन्ट, त्यस्तै गरी क्लाइन्ट अप्रुभड, कोडेड बाई क्लाइन्ट, व्हेन क्लाइन्ट डिटरमाइन्स या डिटरमिन्स, अनि त्यसपछि अन क्लाइन्ट अप्रुभड रिकर्ड्स। यहाँनिर एकदम इन्ट्रेस्टिङली होइन, इन्ट्रेस्टिङली तपाईँको मेजर पोइन्ट सबै यो पोइन्टहरूमा तपाईँले प्रायः जस्तो पोइन्टहरूमा के देख्नु भएको छ? अप्रुभल एन्ड पेमेन्ट बाई क्लाइन्ट, क्लाइन्टको डिटर्मिनेसन अनुसार हुने, क्लाइन्टले कोड गरेको, क्लाइन्टले अप्रुभ गरेको, क्लाइन्टले अप्रुभ गरेको कुरा छ। सो हामीले अप्रुभ नगर्नुपर्ने कुरा हो, हामीले त्यो नन एस्योरेन्स सर्भिस दिँदाखेरि हामीले अप्रुभ गर्नु परिरहेको छैन। हामीले त्यसलाई चाहिँ सबै कुरा भइसकेको कुरालाई होइन, जस्तो दुईवटा, एउटा चिया पनि बनाइसक्यो, कप पनि तपाईँको अगाडि राखिदिइसक्यो, अब तपाईँले कपमा चाहिँ चिया हालिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ त्यो कपमा चिया हाल्दैमा तपाईँ चाहिँ भनौँ न तपाईँले चाहिँ नगर्नु हुने काम गरेको भनेर भन्न मिल्दैन। चिया बनाइदिनु भएन, कप धोइदिनु भएन होइन। सो आई एम नट डिग्रेडिङ or being very mean about the work here। यो चाहिँ कुनै कप धुने या चिया बनाउने कामको कुरा गरिरहेको होइन, काम सानो ठुलोको कुरा गरिरहेको होइन। डोन्ट टेक इट अदरवाइज, आइ एम जस्ट ट्राइङ टु एक्सप्लेन विथ एन एक्जाम्पल हियर कि होइन, हामीलाई अब मेकानिकल काम भयो नि, त्यसमा त कुनै एक्स्ट्रा नलेज या एक्स्ट्रा चाहिँ कुनै इफोर्ट लगाउनु पर्ने केही कुरा भएन होइन। त्यस्तै गरी क्लाइन्टले अप्रुभ गरेको ट्रान्जेक्सन्सहरू छ, त्यसलाई कुनै ठाउँमा गएर चाहिँ त्यसलाई रेकर्डिङ गरिदिनु पर्ने छ होइन, क्लाइन्टकै सिस्टममा। भने त्यस्तो अवस्थामा रिकर्ड गर्दैमा चाहिँ सेल्फ बुक किपिङ राख्यो, हिसाब किताब राखेको, सेल्फ रिभ्यू थ्रेड भयो भनेर भन्न मिल्दैन भन्छ। त्यस्तै गरी पेरोलको क्यालकुलेसन्सहरू छ, यहाँ हेर्नुहोस् है, त्यो पेरोलको क्यालकुलेसन्सहरू छ अर द रिपोर्ट्स बेस्ड अन क्लाइन्ट ओरिजिनेटेड डेटा। क्लाइन्टले ओरिजिनेट गरेको डेटा छ, सबै कुरा छ, क्लाइन्टले नै अप्रुभ गरेको छ, पेमेन्ट पनि क्लाइन्टले नै गरेको छ, तर हामीले क्यालकुलेट मात्रै गरिदिरहेको छौँ, एउटा हिसाब मात्रै उसको देखाइदिरहेको छ, यो हो तपाईँको भनेर। त्यस्तै गरी रिकरिङ ट्रान्जेक्सन्स फर विच एमाउन्ट्स आर इजिली डिटर्मिनेबल फ्रम सोर्स डकुमेन्ट्स अर ओरिजिनेटिङ डेटा। जस्तै मानिलिउँ गुडविलको एमोर्टाइजेसन छ होइन, र 10 वर्षसम्म गुडविल एमोर्टाइजेसन हुने इन्ट्री छ एउटा। गुडविल एमोर्टाइजेसनको कुरा छ र 10 वर्षसम्म हामीले प्रत्येक महिना मानिलियो 50,000 को चाहिँ रिकर्ड गर्नुपर्ने छ इन्ट्री गुडविल एमोर्टाइजेसनको। अलरेडी स्केड्युल बनेको छ, एभ्रिथिङ इज डिटर्मिन्ड वेन द कम्पनी वाज टेकन ओभर अर वेन दे ह्याड एमल्गमेसन। गुडविलको क्यालकुलेसन छ, गुडविलको प्रत्येक महिना आउने कम्प्युटेड भ्याल्यु छ, एक्सपर्ट्सहरूले क्यालकुलेट गरेको। अब त्यसलाई पोस्टिङ मात्रै गर्नुपर्ने छ भनेपछि यो पोस्टिङहरू यदि अडिटरले गरिदियो सिस्टममा भनेपछि यसलाई फेरि हामी यसलाई चाहिँ बुक किपिङ गर्यो, अडिटरले त्यो गर्दा नहुने हो भनेर भन्न मिल्दैन, बिकज एभ्रिथिङ वाज अलरेडी डिटर्मिनेबल from the source documents and the originating data, everything is there approved by the client. So just because you are posting this or recording this transaction, recurring transaction, doesn't mean that you are providing bookkeeping services that will likely to create self review threat for you. त्यस्तै गरी calculating depreciation on fixed assets when the client determines that accounting policy and estimates of the useful life. क्लाइन्टले एकाउन्टिङ पोलिसी पनि डिटर्मिन गरेको छ, युजफुल लाइफ इस्टिमेट युजफुल लाइफ पनि डिटर्मिन गरेको छ। तपाईँले सिम्पली डेप्रिसिएसन क्यालकुलेट गर्दै हुन्छ, सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दै हुनुहुन्छ भनेपछि द्याट इज जस्ट अ रुटिन अर मेकानिकल सर्भिस, द्याट डजन्ट कम अन्डर योर बुक किपिङ सर्भिस विच विल क्रिएट सेल्फ रिभ्यू थ्रेट। त्यस्तै गरी पोस्टिङ द ट्रान्जेक्सन्स कोडेड बाई द क्लाइन्ट टु जेनरल लेजर होइन, क्लाइन्टले अलरेडी कोड गरिसकेको छ, तपाईँले यो 20 तारिकमा यो गरेको यो एक्सपेन्सलाई अफिस एक्सपेन्स हो होइन,
यो हाम्रो अफिस एक्सपेन्समा जाने खर्च हो, यसको कोड 502010 हो हैन, यसमा बुक गर्नुहोस्। त्यस्तै गरी अर्को भनेको हाम्रो स्यालेरी एन्ड वेजेज हो। स्यालेरी एन्ड वेजेज चाहिँ हाम्रो एकाउन्टिङ कोड से 506010 मा जान्छ। आइएम जस्ट टेकिङ हाइपोथेटिकल नम्बर्स हियर हैन, यो आफ्नो एकाउन्टिङ सफ्टवेयर अनुसार हुन्छ, यसमा जान्छ भनेर भनेको छ। सबै कुरा रेडी गरिदिएको छ, अब त्यो पोस्ट गर्यो। सो द्याट इज नट काइन्ड अफ सर्भिस विच मे नट बी गिभन बाई द अडिटर। भन्न खोजेको मतलब इट्स ओके इफ दिस टाइप अफ सर्भिस इज गिभन इफ अडिटर इज पोस्टिङ दिस टाइप अफ ट्रान्जेक्सन्स। त्यस्तै गरी प्रिपेयरिङ फाइनेन्सियल स्टेटमेन्ट्स बेस्ड अन द इन्फर्मेसन इन क्लाइन्ट अप्रुभड ट्रायल ब्यालेन्स। क्लाइन्टबाट ट्रायल ब्यालेन्स अप्रुभ भएर आइसकेको छ। एन्ड प्रिपेयरिङ रिलेटेड नोट्स बेस्ड अन क्लाइन्ट अप्रुभड रिकर्ड्स। क्लाइन्टले ट्रायल ब्यालेन्स फाइनलाइज गरेर दिइसकेको छ। अब तपाईँले चाहिँ त्यसलाई एउटा फर्मेटमा ब्यालेन्स सिटको फर्मेटमा हाल्दै हुनुहुन्छ र नोट्स टु एकाउन्ट्स पनि क्लाइन्टले अप्रुभ गरेर दिइसकेपछि तपाईँले एउटा फर्मेटिङ मात्रै गर्दै हुनुहुन्छ भनेपछि द्याट विल नट कम अन्डर द पर्भ्यू अफ those services which are restricted, which means this can be done because they will not have a greater impact on the threat, or say they will not have a material review threat to the auditor. So these are routine or mechanical services. Exam point of view le I would again say this is also important because bookkeeping र accounting service को concept त हुनुपर्ने जरुरी नै छ हामीलाई है। So I told you general rule and exceptions. I told you what is routine and mechanical services in case of bookkeeping. त्यस्तै गरी यसैमा कन्टिन्युड है, यहीमा कन्टिन्युड बुककिपिङकै कुरा गर्दैछौँ हामीले चाहिँ यो एकाउन्टिङ बुककिपिङ सर्भिस चाहिँ कुरा गर्दैछौँ सेक्सन 601 को। टेक्निकल एसिस्टेन्स टु क्लाइन्ट। कहिलेकाहीँ क्लाइन्टले के भनिदिन सक्छ भनेपछि कुनै एउटा कम्पनी छ, यसको चाहिँ यो ग्रुपभित्र ABCDE 5वटा कम्पनीहरू छन्, यिनीहरूले पुरै ग्रुप एकाउन्टिङ पोलिसी बनाएको छ हैन। अब यो ई भन्ने कम्पनीको तपाईँ अडिट गर्दै हुनुहुन्छ र ई को अडिट गरिसकेपछि तपाईँलाई यसको एकाउन्टिङ पोलिसी अनुसार चाहिँ कम्प्लाई गर्न हामीलाई हेल्प गरिदिनुहोस् भनेर भनिरहेको छ हैन। ईले के भन्दैछ भने हाम्रो ग्रुप छ, ग्रुपको एकाउन्टिङ पोलिसीहरू छ, एकाउन्टिङ पोलिसीलाई कम्प्लाई गर्नको लागि हामीलाई आइडिया दिनुहोस्, सजेसन दिनुहोस्, हेल्प गरिदिनुहोस् भनेर भनिरहेको छ। या जस्तै फाइनेन्सियल स्टेटमेन्ट्स ग्याप अनुसार बनायो, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल अनुसार बनाइरहेछ र त्यसलाई NFRS मा कन्भर्ट गर्नलाई हेल्प गरिदिनुहोस् भनेर भनिरहेको छ भने यो ican को कोड अफ इथिक्सले क्लियरली के भन्छ भनेपछि such service do not usually create threats provided neither the firm nor the network firm assume the management responsibility हैन। सबै ग्यापमा अथोराइज्ड भएको फाइनेन्सियल स्टेटमेन्ट आइसकेको छ। अब यसलाई NFRS को फर्मेटमा हाल्नुपर्ने छ या NFRS को फर्मेटमा चाहिँ यसलाई ट्रान्सफर गर्नुपर्ने छ या ग्रुप एज अ होलको एकाउन्टिङ पोलिसी अनुसार चाहिँ कम्प्लाई गर्न हेल्प गर्नुपर्ने छ र कम्प्लाई गर्नुपर्ने म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो। कम्प्लाई गर्ने काम अडिटरको होइन। कम्प्लाई गर्नको लागि त्यो एकाउन्टिङ पोलिसीहरूलाई डिफाइन गरिदिनको लागि इज गराइदिरहेको छ भनेपछि द्याट वुड नट बी कन्सिडर्ड भायोलेसन और से द्याट वुड नट बी कन्सिडर्ड एज द भायोलेसन of the self-review threat, or say it will not amount to self-review threat. Right? So the client might request technical assistance on the matters such as resolving account reconciliation problem or analyzing and accumulating information for regulatory reporting. In addition, the client might request technical advice on accounting issues such as conversion of existing financial statement from one financial reporting framework to another. जसको एक्जाम्पल भर्खरै हामीले डिस्कस गर्यौं हैन, जसको एक्जाम्पल भर्खरै हामीले डिस्कस गर्यौं from one financial framework to another, which is जस्तै NFRS मा कन्भर्ट गर्ने कुरा। सो त्यसलाई डु नट क्रिएट थ्रेड, यसले चाहिँ खासै थ्रेड क्रिएट गर्दैन भन्छ। बट यो सबै कुराहरूको डकुमेन्टेसन चाहिँ अडिटरले मेन्टेन गरेर राख्नुपर्छ सो द्याट भोलिको दिनमा उसलाई कसैले क्वेसन उठायो भने ही शुड बी एबल टु प्रुभ आई डिड नट एज्युम म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी, दिस इज जस्ट अ टेक्निकल एसिस्टेन्स बिङ प्रोभाइडेड, सो म्यानेजमेन्ट इज रेस्पोन्सिबल फर एभ्रिथिङ एन्ड आई हेभन्ट एज्युम्ड एनी रेस्पोन्सिबिलिटी द म्यानेजमेन्ट भन्ने कुरा शुड बी डकुमेन्टेड फर फ्युचर रेफरेन्स। ल त्यस्तै अरू नन एस्योरेन्स सर्भिसहरू के छन्? एडमिनिस्ट्रेटिभ सर्भिस प्रोभाइड गर्न मिल्छ कि मिल्दैन त? हेरौँ, एडमिनिस्ट्रेटिभ सर्भिस भनेको के हो? जस्तै फर्महरू प्रिपेयर गरिदिने हैन, सेक्रेटेरियल टाइपको कुराहरू के काइन्ड अफ हैन, फर्महरू प्रिपेयर गरिदिने, सबमिट गरिदिने। अनि ल हामी तपाईलाई चाहिँ स्ट्याचुरी फाइलिङ डेट्स को बारेमा मोनिटर गरिदिन्छौँ, तपाईलाई चाहिँ हामी कुन डेटमा कुन चाहिँ तपाईले कस्तो डकुमेन्ट हाल्नुपर्ने हो, के गर्नुपर्ने भन्ने कुरासम्म तपाईलाई हामीले एडभाइस गर्छौँ भनेर त्यस्तो एडभाइजरी फीहरू लिइरहेको छ अडिटरले हैन। किनभने हामी अडिटरले दिने नन एस्योरेन्स सर्भिसको कुरा गर्दैछौँ नि हैन। यहाँ हेर्नुहोस् त,
हामीले फर्स्टमा आइएम जस्ट रिमाइन्डिङ यु वाट वी आर स्टडिङ भनेर होइन अडिट क्लाइन्टलाई दिने नन एस्योरेन्स सर्भिसको कुरा गर्दैछौँ त्यही भएर हामीले कुरा गर्दैछौँ यहाँनिर एडमिनिस्ट्रेटिभ सर्भिस दिने कि नदिने भनेर सो सिम्पल डकुमेन्टेसन प्रिपेरेसन अनि त्यसपछि स्ट्याचुरी फाइलिङ डेट्सको बारेमा एडभाइज गर्ने मोनिटर गरिदिने दियो कि दिएन टाइममा रिभ्यू भयो कि भएन र त्यसको लागि तपाईँले छुट्टै पैसा पनि लिइराख्नु भएको छ भने द्याट वुड नट बी कन्सिडर्ड एज द भायोलेसन अफ यर प्रिन्सिपल्स अफ अडिटिङ अर से फन्डामेन्टल प्रिन्सिपल्स। त्यस्तै गरी भ्यालुएसन सर्भिस अब भ्यालुएसन सर्भिसले चाहिँ जेनरली सेल्फ रिभ्यू या एडभोकेसी थ्रेड क्रिएट गराउँछ किनभने सेल्फ रिभ्यू किन गराउँछ त्यो भ्यालुएसनको इम्प्याक्ट फाइनेन्सियल स्टेटमेन्टमा आउला त्यही भएर तपाईँलाई एसेट पनि भ्यालुएसन गरेर राखिदिनुहोस् भनेर भनिरहेको छ। अब तपाईँले त्यही आफैले भ्यालुएसन गरेको रिपोर्टलाई आफैले ठिक छ भनेर भन्दाखेरि चाहिँ त्यो क्वेसन आउन ठाउँ हुनसक्छ तपाईँले आफैले गरे त हो नि त्यो भन्ने कुरा आउनसक्छ हाउ वुड यु से रङ टु समथिङ विच यु हेभ डन युर सेल्फ भन्ने क्वेसनको आन्सर दिन गाह्रो हुन्छ हामीलाई एज एन अडिटर। अनि अर्को कुरा एडभोकेसी थ्रेड भोलिको दिनमा चाहिँ यु माइट हेभ टु डिफेन्ड वाइ यु मेड द्याट भ्यालुएसन भनेर सो वाइल यु आर डिफेन्डिङ द्याट then you are defending one financial statement, the part of financial statement where you are made a valuation, and also you are saying that the financial statements are presented fairly भन्यो भने तपाईँ नै अडिटर भएर तपाईँले नै डिफेन्ड गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्टलाई तपाईँले ओपिनियनलाई डिफेन्ड गर्न सक्नुहुन्छ हैन। एज एन अडिटर यु आर अलवेज गुड टु डिफेन्ड योर ओपिनियन। कुन आधारमा तपाईँले क्वालिफाइड दिनुभयो एडभर्स दिनुभयो डिस्क्लेमर दिनुभयो इज अलवेज अन योर ह्यान्ड्स। तर तपाईँले फाइनेन्सियल स्टेटमेन्टको कुरालाई डिफेन्ड गर्दाखेरि there might be a question or your independence and appearance might be affected। यो कुरा विचार गर्नुपर्छ। The firm or network firm shall not provide valuation service to an audit client, that is PIE, if valuation service would have material effect individually or in aggregate on the financial statement on which the opinion will be expressed। So यहाँनिर ट्रिकी छ हैन, यदि material effect हुन्छ भने भनेको छ। सो मेटेरियल इफेक्ट हुन्छ भने चाहिँ गर्नु भएन भन्छ। सो इट मिन्स कि यदि इमेटेरियल कुराको भ्यालुएसन गर्नुभएछ ओभरअल टोटालिटीमा तपाईँले मान्यो कुनै एउटा पर्टिकुलर कम्पोनेन्टको रिभ्यालुएसन गरेर राख्नु भएको छ विच इज नट मेटेरियल टु द फाइनेन्सियल स्टेटमेन्ट बट फर द सेक अफ कम्प्लायन्स विथ एकाउन्टिङ स्ट्यान्डर्ड्स अर एनएफआरएस होइन। यो म आफ्नो सब्जेक्टिभ जजमेन्टको आधारमा भन्दैछु तपाईँलाई। यो एक्जाम्पल कोड अफ इथिक्सले दिएको एक्जाम्पल होइन, मैले मेटेरियल के हो नन मेटेरियल के हो भन्ने कुरा डिफाइन गर्नको लागि बताउँदैछु। इफ देयर इज अ सिचुएसन हैन वेयर यु हेभ टु मेक अ कम्प्लायन्स एन्ड त्यो कम्प्लायन्स गरिदिनुको लागि तपाईँले भ्यालुएसन गरिदिनु भयो र विच इज नट मेटेरियल टु द फाइनेन्सियल स्टेटमेन्ट भन्यो भने त्यस्तो अवस्थामा इट्स ओके। अदरवाइज कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा हुने मेटेरियल भ्यालुएसन्सहरू तपाईँले गर्नु हुँदैन। यहाँ पब्लिक इन्ट्रेस्ट इन्टिटी लेखे पनि इट इज अलवेज रिकमेन्डेड टु लुक फर नन पब्लिक एज वेल, किनभने नन पब्लिकमा पनि त तपाईँले ओपिनियन नन पब्लिक इन्ट्रेस्ट इन्टिटीमा पनि त तपाईँले ओपिनियन त दिने नै हो नि होइन। सो देयर सुडन्ट बी एनिथिङ विच वुड कम्प्रोमाइज युर इन्टिग्रिटी। ट्याक्स सर्भिसेस, अब यो ट्याक्स सर्भिसेसको लागि किन ट्याक्स सर्भिसले दिन पाउँछ कि पाउँदैन? अब ट्याक्स सर्भिसमा पनि सेल्फ रिभ्यू थ्रेट हुन्छ किनभने क्लाइन्टको रेस्पोन्सिबिलिटी हो ट्याक्स एसेसमेन्ट गर्ने होइन, ट्याक्सको प्रोभिजन बनाउने फाइनेन्स स्टेटमेन्टमा राख्ने। र के भन्छ भने प्रोभाइडिङ ट्याक्स सर्भिसेस टु एन अडिट क्लाइन्ट माइट क्रिएट सेल्फ रिभ्यू अर एडभोकेसी थ्रेट। सेम माथिको जस्तै कन्टेक्स्ट हो यो पनि, वाइ एडभोकेसी थ्रेट भन्ने कुरा आउनसक्छ किनभने भोलिको दिनमा तपाईँले यो ट्याक्स ठिक हो यो प्रोभिजन ठिक हो भनेर तपाईँ लड्न जानुभयो भिड्न जानुभयो या डिफेन्ड गर्न जानु भने द क्वेसन माइट अकर कि वाइ आर यु डिफेन्डिङ द क्लाइन्ट भन्ने कुरा। अनि अ फर्म अर नेटवर्क फर्म स्याल नट प्रिपेयर ट्याक्स क्यालकुलेसन्स अफ द करेन्ट एन्ड डिफर्ड ट्याक्स लायबिलिटिज अर डिफर्ड ट्याक्स एसेट्स फर एन अडिट क्लाइन्ट द्याट इज पिआई फर द पर्पस अफ प्रिपेयरिङ एकाउन्टिङ इन्ट्रिज द्याट आर मेटेरियल टु द फाइनेन्सियल स्टेटमेन्ट्स। फाइनेन्सियल स्टेटमेन्ट्सको लागि मेटेरियल छ भने तपाईँले ट्याक्सेसन सर्भिसहरू प्रोभिजन क्रिएट गराउने कुराहरू गर्नु भएन। तर यदि इमेटेरियल छ भने यु क्यान डु द्याट। अगेन मेटेरियालिटी इज द म्याटर अफ जजमेन्ट इट सेल्फ, सब्जेक्टिभ कुरा हो। तर जेनरल रुल चाहिँ के हो? नो डोन्ट डु द्याट बिकज इट इज गोइङ टु क्रिएट सेल्फ रिभ्यू अर एडभोकेसी थ्रेट। जेनरल रुल, एक्सेप्सन रुल इज इमेटेरियल छ एन्ड इफ यु क्यान प्रुभ इट इट्स ओके। सो नेक्स्ट वान अर्को क्वेसन, यो म नेपालमा हुँदाखेरि मलाई चाहिँ धेरैचोटि यो कुरा क्वेसन चाहिँ नेपालमा आइराख्ने क्वेसन हो कि इन्टर्नल अडिट सर्भिस दिन सकिन्छ कि सकिँदैन। जुन स्ट्याचुरी अडिट गरिरहेको छौँ हामीले कुनै कम्पनीमा भने त्यसमा हामी इन्टर्नल अडिट सर्भिस दिन सक्छ कि सक्दैन भन्ने एकदमै कमन क्वेसन हो। यो धेरैचोटि सोधिएको क्वेसन तर पर्फेक्ट आन्सर नभइसकेको क्वेसन बिकज यसमा आइकेनले सेपरेटली कुनै किसिमको गाइडलाइन्स निकालेको थिएन एन्ड वी ह्याड टु डिग इन द कोड अफ एथिक्स टु आइडेन्टिफाई
what exactly is the answer for that, हैन कि internal audit service दिने कि नदिने भन्नको लागि. So providing internal audit services to an audit client might create self review threat. Definitely तपाई किनभने internal audit त management function हो नि त हैन. So if you are doing a management function, also if you are doing the audit function, किनभने हामी माथि हेडिङ मा के पढाएको थियौ, non assurance services to an audit client पढ्दै छौं भने it will create a self review threat. त्यही भएर a firm or a network firm shall not provide internal audit services to a public interest entity client or public company if that service relates to the significant part of internal control system, service related to the significant part of internal control system related to reporting or any accounting system amounts that are material to the financial statements where opinion will be expressed. के हुँदाखेरि हैन, if the services are related to significant part of internal control system र material भन्ने वर्ड बुझ्नु पर्यो तपाईले. सो यहाँनिर पनि बार यो वर्ड आइरहेको छ, material भन्ने वर्ड सबै सब्जेक्टिभ बनाइदिएको छ. सो कोड अफ एथिक्स अनुसार चाहिँ रिस्ट्रिक्सन छैन कि गर्नै हुँदैन, कम्प्लिट नो भन्ने कुरा छैन. General rule, don't do that because there will be self review threat, but exception is if it's immaterial, if it's insignificant a component, or the service that you are providing is not going to affect or say have an effect on the financial statement as a whole, then in such case it might be okay भनेर भन्छ उसले. एउटा सेफ साइड राखेको छ हैन. कुनै पनि अमाउन्ट जस्तो म्याटेरियल आउने वाला अमाउन्ट छ भने चाहिँ त्यो म्याटेरियली कनेक्ट हुने अमाउन्ट्सहरुमा चाहिँ हामीले त्यो सर्भिसहरु दिनु हुँदैन भन्छ. अनि तर दिनै परेको खण्डमा अब यो आर रिक्वायरमेन्ट छ तर दिइराको छ हैन, या दिनु पर्यो भन्ने कस्तो कन्डिसनमा चाहिँ इन्टरनल अडिट सर्भिसहरु दिन सकिन्छ. When providing the internal audit service to an audit client, the firm shall be satisfied that client designates an appropriate and competent resource, preferably with the senior management, to be responsible at all times for internal audit activities. हैन, अब तपाईले internal audit गर्दै हुन्छ for the sake of doing internal audit, तर there is someone else in the entity who is responsible for internal audit activities already, and that person the client designates भन्दैछ हेर्नुस् है, सिनियर म्यानेजमेन्टसँग हैन एउटा रिसोर्स जसले चाहिँ एक्नोलेज गर्छ रेस्पोन्सिबिलिटी फर डिजाइनिङ, इम्प्लिमेन्टिङ, मोनिटरिङ एन्ड मेन्टेनिङ इन्टरनल कन्ट्रोल्स. अब in my personal opinion it would be far better if हामीलाई इन्टरनल अडिट सर्भिस चाहिँ त्यही क्लाइन्टलाई त्यही पर्टिकुलर फर्मले दिन वञ्चित गराएको भए द डिग्री अफ इन्डिपेन्डेन्स वुड बी हायर इन केस अफ अडिट ओपिनियन हैन, या इन्डिपेन्डेन्ट अडिटको केसमा चाहिँ it would be more reliable. तर यहाँनिर एक्सेप्सनहरु दिएको छ र दिन मिल्छ if this भनेर भन्छ. But when you look at if this conditions, जस्तै यहाँनिर के भन्यो भने internal audit दिँदाखेरि be satisfied that there is a person in the management who is assuming all the responsibilities, is designing the systems and processes and the activities भनिरहेछ भने मतलब त the internal auditor is not doing actually the internal audit भने जस्तो पनि साउन्ड गर्छ कता कता हैन. सो इन्टरनल अडिट कोले चाहिँ जति लेभलमा इन्डिपेन्डेन्स भएर काम गर्नुपर्ने त्यति लेभलमा भइरहेको छैन, किनभने देयर इज अ म्यानेजमेन्ट टु डिरेक्ट हिम व्हाट टु डु अर मोनिटरिङ एक्टिभिटीज or assume his responsibilities as well. Or the client management or TCWG reviews, assesses and approves the scope of work हैन. इन्टरनल अडिट सर्भिसेसको चाहिँ स्कोप, त्यसको चाहिँ के भन्छ रिस्क फ्रिक्वेन्सीहरुलाई उनीहरुले एसेस गरिरहेछ, अप्रुभ गरिरहेको छ भनेपछि त्यस्तो अवस्थामा पनि इन्टरनल अडिट सर्भिस दिन सकिन्छ या दिइरहेको छ भने यो कुरा हुनु पर्यो भन्छ. द क्लाइन्ट म्यानेजमेन्ट इभ्यालुएट्स द एडुकेसी अफ इन्टरनल कन्ट्रोल्स, इन्टरनल अडिट सर्भिसेस एन्ड फाइन्डिङ रिजल्टिङ फ्रम देयर पर्फर्मेन्स. सो यहाँनिर पनि म्यानेजमेन्टले फुल रेस्पोन्सिबिलिटी लिइरहेको छ इन्टरनल अडिट सर्भिसको चाहिँ एडुकेसीको कुराहरू. त्यस्तै गरी क्लाइन्ट एन्ड म्यानेजमेन्ट इभ्यालुएट्स एन्ड डिटर्मिन्स विच रिकमेन्डेसन्स रिजल्टिङ फ्रम इन्टरनल अडिट सर्भिस टु इम्प्लिमेन्ट एन्ड म्यानेजेस द इम्प्लिमेन्टेसन प्रोसेस. एभ्रिथिङ इज बिङ डन बाई द म्यानेजमेन्ट. सो अल्टिमेटली मेरो नजरबाट हेर्दाखेरि चाहिँ यो एउटा खाली सानो ठाउँ छोडेको जस्तै छ, अलिकति लिनियन्ट भएको जस्तै मात्र देख्छु मैले. बाँकी त सबै रिस्ट्रिक्सन छ, म्यानेजमेन्टले सबै कुरा गरेकै हुनुपर्छ भनेपछि वाइ टु डु सच काइन्ड अफ इन्टरनल अडिट सर्भिस भन्छु मैले चाहिँ हैन. अगेन सो दिस इज माई पर्सनल ओपिनियन. सो
in a higher hierarchy where there are network firms we have been seeing जहाँनिर चाहिँ यो कुराहरू मेन्टेन गरेर गर्ने गरिन्छ जस्तै ए भन्ने चाहिँ एउटा ठुलो ब्रान्ड छ फर्मको जसमा चाहिँ BCDE भन्ने फर्महरू एफिलिएटेड छन् BCDE भन्ने फर्महरू एफिलिएटेड छन् सो XYG भन्ने क्लाइन्टको चाहिँ यही नेटवर्कभित्रको बी भन्नेले स्ट्याचुटरी अडिट गर्छ अनि डी भन्नेले इन्टर्नल अडिट गर्छ र यो कन्डिसन्सहरू सेटिस्फाई भइकन उनीहरूले चाहिँ कुनै पनि किसिमको इन्डिपेन्डेन्समा एफेक्ट हुने कामहरू गर्दैन बिकज देयर आर टु डिफ्रेन्ट टिम्स इन्भल्भ देयर इज अ रिभ्यू बिङ डन एन्ड यो यसले गर्ने जुन इन्टर्नल अडिट फङ्सन छ द्याट इज बिङ कन्डिसन्ड बाई द इन्टर्नल अडिट बाई द म्यानेजमेन्ट थ्रु दिज पोइन्ट्स भन्यो भने इट इज फाइन भनेर भन्छ है ओके त्यसपछि आइटी सिस्टम सर्भिसेस अब आइटीसँग रिलेटेड सफ्टवेयरसँग रिलेटेड सर्भिसहरू जुन छ त्यसमा पनि सिम्पल त्यही सिमिलर कुराहरू यदि क्लाइन्टले म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी एज्युम गर्छ जेनरली यिनीहरूले सेल्फ रिभ्यू थ्रेड क्रिएट गर्छन् भन्छन् हैन किनभने हामीले कुनै आइटी सर्भिसहरू दिँदाखेरि त्यो आइटी सर्भिसको इम्प्याक्ट हैन फाइनेन्शियल स्टेटमेन्टमा पर्छ त्यो सफ्टवेयर्सहरू हामीले इम्प्लिमेन्ट गरेको आइटी सर्भिसेसहरूको कहीँ न कहीँ कतैबाट फाइनेन्शियल स्टेटमेन्टमा त्यसको एमाउन्ट्सहरू आउँछ या त्यो प्रोसेसले फाइनेन्शियल स्टेटमेन्टमा हुने प्रोसेसलाई फाइनेन्शियल रिपोर्टिङ प्रोसेसलाई एफेक्ट गर्छ भने त्यही फाइनेन्शियल रिपोर्टिङ प्रोसेसलाई हामीले ओपिनियन पनि दिइरहेको छौँ हामीले एउटा अलरेडी यस्तो पनि काम गरिरहेको छौँ जसबाट आउने डेटाहरू चाहिँ यहाँ गएर मिसिन्छ भनेपछि त देयर विल अलवेज बी अ सेल्फ रिभ्यू थ्रेड हैन सो यस्तो अवस्थामा ही शुड बी केयरफुल ही शुड युज इज जजमेन्ट र के भन्छ व्हेन प्रोभाइडिङ आइटी सिस्टम सर्भिसेस टु एन अडिट क्लाइन्ट द फर्म अर नेटवर्क फर्म सेल बी सेटिस्फाइड क्लाइन्टले रेस्पोन्सिबिलिटी एक्नोलेज गर्छ क्लाइन्टले रेस्पोन्सिबिलिटी असाइन गर्छ म्यानेजमेन्ट डिसिजन्सहरूसँग रिलेटेड कुराहरूलाई उसले एक्नोलेज गर्छ क्लाइन्ट मेक्स अल म्यानेजमेन्ट डिसिजन्स विथ रेस्पेक्ट टु डिजाइन इम्प्लिमेन्टेसन यहाँनिर पनि सेम माथिको जस्तै क्लाइन्टले सबै कुरा गरेको हुनु पर्यो बिकज वी अल अन्डरस्ट्यान्ड कि हामीले कुनै काम लिँदाखेरि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हामीले एक्नोलेज गर्ने काम गर्नु हुँदैन भन्ने कुरा हामीले माथि डिस्कस गऱ्यौँ डिटेलमा सो त्यो म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीवाला काम होइन र तर म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीवाला काम नभएर पनि इट इज अ लिटिगेसन आइटी सिस्टम सर्भिस हो र जुन चाहिँ पछि फ्लो गएर फाइनेन्शियल स्टेटमेन्टमा मलाई ओपिनियन दिन गाह्रो हुँदैन भने इट्स ओके द्याट इज अ नन एस्योरेन्स सर्भिस उसै पनि नन एस्योरेन्स भयो नि त किनभने त्यसमाथि त ओपिनियन दिइरहेको छैन नि त होइन भनेपछि द्याट्स फाइन भनेर भन्छ लिटिगेसन सपोर्ट एन्ड लिगल सर्भिसेस मैले यो एसएस लेखिरहेको भनेको सबसेक्सन्सहरू है सबसेक्सन 607 सबसेक्सन 608 हो सो सर्टेन सबसेक्सनहरू याद राख्दा राम्रो तपाईँहरूलाई एक्जाममा लेख्नलाई सजिलो हुन्छ भन्ने हिसाबले राखिदिएको छु सो लिटिगेसन सर्भिस मुद्दा मामिलाहरू जस्तै विटनेसको रूपमा काम गर्ने हैन विटनेसको रूपमा काम गर्ने लेट मी म्याक्सिमाइज दिस अनि त्यस्तै गरी एक्सपर्ट एज अ लिगल एक्सपर्टको रूपमा काम गर्ने एज अ एस्टिमेटेड ड्यामेजहरू क्यालकुलेसन गरिदिने काम गर्ने हो भने यिनीहरूले भोलिको दिनमा फाइनेन्स किनभने यो काम गरिरहेको छ भने यहाँनिर केही न केही एमाउन्टहरू इन्भल्भ भइरहेको हुनसक्छ होइन एज एन एक्सपर्ट एज अ फर क्यालकुलेटिङ द एस्टिमेटेड ड्यामेजेस देयर विल बी प्रोभिजन्स एन्ड दिस विल इन सम वे अफेक्ट युर फाइनेन्सियल स्टेटमेन्ट एन्ड द क्यास फ्लोज विच इज द पार्ट अफ युर फाइनेन्सियल स्टेटमेन्ट भने त्यस्तो अवस्थामा अडिटरलाई सेल्फ रिभ्यू थ्रेट हुनसक्छ बिकज हि इज प्रोभाइडिङ सच सर्भिस the impact of which is going to come in the financial statements and if that service if he sees later that it is incorrect or it has a negative impact then he will not be in the position to tell that this is incorrect he will be biased there he is not going to reflect his own mistakes right which will lead him giving a wrong opinion त्यही भएर he should be careful र to reduce this threat use a separate professional यदि दिनै परेको खण्डमा सेपरेट हाम्रो अडिट इन्गेजमेन्ट टिममा नभएको सेपरेट प्रोफेसनललाई लगाएर दिन सकिन्छ भनेर भन्छ अगेन चेक मेटेरियलिटी चेक इम्प्याक्ट युज द जजमेन्ट इफ इट्स ओके इफ इट्स नट गोइङ टु इम्प्याक्ट फाइनेन्शियल स्टेटमेन्ट्स देन यु क्यान युज एनदर प्रोफेसनल त्यस्तै गरी लिगल सर्भिसको केसमा लिगल सर्भिस भनेको कन्ट्र्याक्ट प्रिपेयर गरिदिने क्लाइन्टहरूको लागि होइन कन्ट्र्याक्टमा चाहिँ आफूले विटनेस बस्दिने मर्जर एन्ड एक्विजिसनको लागि काम गरिदिने क्लाइन्टको लागि कुन क्लाइन्टको लागि हामी यहाँ सबै अडिटसँग रिलेटेड कुरा गर्दैछौँ है डोन्ट गेट कन्फ्युज मैले एक्जाममा मैले पहिला पनि पढाइराख्दाखेरि क्लासमा स्टुडेन्टहरूले हामी पढ्दै जाँदाखेरि सर अनि चार्टर्ड एकाउन्टेन्ट भएर एमएनए सर्भिस दिन सक्दैन त सर चार्टर्ड एकाउन्टेन्ट भएर लिगल एन्ड ड्यु डिलिजेन्स सर्भिस दिन सक्दैन त भन्ने क्वेसन आउँथ्यो सो आई एम एक्सप्लेनिङ इट टु यु अगेन आई एम नट टकिङ अबाउट यु अर चार्टर्ड एकाउन्टेन्ट्स अर RA members or members of the ican giving an individual service as a due diligence as a M&A को कुरा गरिरहेको होइन
वी आर टकिङ अबाउट दिस सर्भिसेस बिङ प्रोभाइडेड टु अडिट क्लाइन्ट। अडिट क्लाइन्टलाई यो सर्भिस दिन मिल्छ कि मिल्दैन भन्ने कुरा, अडिट क्लाइन्टलाई कन्ट्र्याक्ट सपोर्ट सर्भिस दिन मिल्छ कि मिल्दैन, अडिट क्लाइन्टलाई एमएनए सर्भिस दिन मिल्छ कि मिल्दैन, अडिट क्लाइन्टलाई लिगल एन्ड ड्यु डिलिजेन्स सर्भिस दिन मिल्छ कि मिल्दैन। वी आर टकिङ अबाउट दिस थिङ्स हियर, रिस्ट्रक्चरिङ सर्भिस। सो यसले सेल्फ रिभ्यू अर एडभोकेसी थ्रेड क्रिएट गराउँछ। सब्जेक्टिभिटी हो, सब्जेक्टिभ कुरा हो, जजमेन्ट अडिटरले लगाउने हैन, युज युर प्रोफेसनल जजमेन्ट र यदि दिन सकिन्छ, किनभने यसको इम्प्याक्ट छैन भने युज अ सेपरेट प्रोफेसनल, त्यही अडिट टिमकै मान्छे युज नगर, यो कामहरू गर्नु परेको खण्डमा युज अ डिफ्रेन्ट प्रोफेसनल देन द अडिटिङ प्रोफेसनल भनेर भन्छ। त्यस्तै गरी अ पार्टनर अर इम्प्लोइ अफ द फर्म, हामी लिगलको कुरा गर्दैछौँ, स्याल नट सर्भ एज अ जेनरल काउन्सिल हैन, लयरको रूपमा काम गरेर लिगल एफेयर्सहरू हेरिदिने क्लाइन्टको गर्नु हुँदैन, या कुनै पनि फर्म अर नेटवर्क फर्म स्याल नट एक्ट एज एन एडभोकेसी रोल, क्लाइन्टको बिहाफमा गएर मुद्दा सुद्धा लडिदिने कामहरू इत्यादि गर्नु हुँदैन। फर रिजल्भिङ अ डिस्प्युट अर लिटिगेसन ब्ला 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 अन, जुन चाहिँ फाइनेन्स सिस्टममा इम्प्याक्ट गर्छ, जसमाथि हामीले ओपिनियन दिन्छौँ भनेर भन्छ। सो दिस इज कुल मिलाएर तपाईँले बुझ्नुभयो कि if it's allowed and if it's immaterial or if it can be given, it doesn't have impact on the financial statement, such non-assurance service can be provided, but use a different team member than your audit team. Recruiting services. So let's see recruiting services. Client को बिहाफमा रिक्रुटिङ सर्भिसहरू गर्न मिल्छ कि मिल्दैन। जस्तै अडिट क्लाइन्ट, कसको लागि कुरा गर्दैछौँ, अडिट क्लाइन्टको लागि, अगेन अडिट क्लाइन्ट, बार बार भन्दैछु मैले अडिट क्लाइन्ट हैन। अडिट क्लाइन्टको लागि रिक्रुटिङ सर्भिसहरू जस्तै जब डिस्क्रिप्सनहरू बनाइदिने, जस्तै सेलेक्टिङ पोटेन्सियल क्यान्डिडेटको लागि प्रोसेस डिजाइन गरिदिने, जस्तै आफैले सिकआउट गरेर क्यान्डिडेटहरू खोज्ने, जस्तै इम्प्लोइमेन्ट टर्म्सहरू, नेगोसिएटिङ, स्यालेरी, कति घन्टा काम गर्ने, कम्पेन्सेसनहरू डिटर्मिन गरिदिने। यो त के फङ्सन हो, यो त म्यानेजमेन्ट फङ्सनहरू हो नि हैन। सो अडिट क्लाइन्टको लागि यो काम हामीले गरिदियो भने त यिनीहरूको इम्प्याक्ट त भोलिको दिनमा फाइनेन्स स्टेटमेन्टमा आउँछ, स्यालेरिज पेरोलमा आउँछ, भोलिको दिनमा त्यो मान्छेले छोडेर गयो, कम्पनीमा केही बदमासी गर्यो भने अडिटरमाथि जिम्मेवारीहरू आउँछ। त्यही भएर इट इज जेनरली के भन्छ, प्रोभाइडिङ रिक्रुटिङ सर्भिसेस माइट क्रिएट सेल्फ इन्ट्रेस्ट थ्रेड, फ्यामिलियारिटी थ्रेड। फ्यामिलियारिटी थ्रेड कसरी सर, मानिलियो मैले आफ्नो मान्छे राखेँ त्यो कम्पनीमा, नाउ त्यो मान्छेले काम गर्दाखेरि भोलिको दिनमा काम बिगार्यो, केही गर्यो भनेपछि त्यो दोष मलाई आउँछ एक, या मैले ट्रस्ट गरेर राखेको मान्छेको काम मैले ओभरलुक गर्न सक्छु, ए मान्छे चाहिँ जेन्युन नै छ, धेरै यस्तै गल्ती नगरे होला भन्ने कुरा जान सक्छ दिमागमा हैन। फ्यामिलियर भएको कारणले गर्दाखेरि ओभरलुक हुने चान्सेस हाई हुन सक्छ। या इन्टिमिडेसन थ्रेड, निकालिदिने, धम्काउने हैन, इत्यादि कुराहरूको। व्हेन प्रोभाइडिङ रिक्रुटिङ सर्भिसेस टु अडिट क्लाइन्ट, द फर्म अर नेटवर्क फर्म स्याल नट एक्ट एज अ नेगोसिएटर अन क्लाइन्ट्स बिहाफ। क्लाइन्टको बिहाफमा नेगोसिएट गरिदिने, स्यालेरी यति राखाउनु त यति घन्टा काम गर्ने इत्यादि नगर्ने। अब हो कहिलेकाहीँ चाहिँ हामीलाई क्लाइन्टहरूले के भन्छन् भने, हामीले एकाउन्टेन्टको लागि चाहिँ 4वटा सिभिजहरू सेलेक्ट गरेका छौँ हैन, ल रामप्रसादजी, श्यामप्रसादजी, हुएभर चार्टर्ड एकाउन्टेन्ट साहब, अडिटर साहब, तपाईँले चाहिँ एकचोटि यिनीहरूको सिभी रिभ्यू गरिदिनुहोस्, विच वान डु यु थिङ्क वुड बी अ गुड फिट फर एन एकाउन्टेन्ट भनेर मैले चाहिँ सेलेक्ट गरिदिएँ या हेरिदिएँ, मेरो विचारमा यो ठिक छ भन्यो भने विच इज फाइन, त्यो गर्न मिल्छ। बिकज बिङ अ चार्टर्ड एकाउन्टेन्ट यु वुड नो what qualifications might be required for a good accountant or good finance manager or even a good CFO. So त्यस्तो अवस्थामा you can evaluate their CVs and you can provide some feedback to the management, which will not be considered as an active recruiting services. A firm or network firm shall not provide recruiting services to an audit client if the service relates searching candidates or doing reference check for senior positions. यसमा सिनियर पोजिसनको एक्जाम्पल दिएको छ, जस्तै डिरेक्टरहरू, एक्जिक्युटिभ डिरेक्टर अर सिनियर म्यानेजमेन्टको मान्छेहरू छ, उनीहरूको रिफरेन्स चेक गर्ने कामहरू गर्यो इत्यादि गर्यो भने पनि त्यहाँनिर पनि सेल्फ इन्ट्रेस्ट, फ्यामिलियारिटी थ्रेडहरू हुनसक्छ। त्यही भएर इट सुड नट डु द्याट, दिस सर्भिस सुड नट बी गिभन टु अडिटिङ क्लाइन्ट भनेर भन्छ। एक्सेप्सन्सहरू के हो, मैले अघि बताएँ जस्तै होइन, क्वालिफिकेसन्सहरू रिभ्यू गरिदिने कुराहरू बताएँ, एप्लिकेन्ट्सहरूको इन्टरभ्यू प्यानलमा बसेर इन्टरभ्यू लिदिने हैन, र क्यान्डिडेट यो हामीले इन्टरभ्यू लियौँ, यो क्यान्डिडेट चाहिँ तपाईँको लागि पोटेन्सियली ठिक हुन्छ हाम्रो विचारमा, तर तपाईँको डिसिजन हो हैन, कति स्यालेरी दिने, के दिने, उसको नलेज हामीले एसेस गरिदिँदाखेरि वी फाइन्ड हिम टु बी अ गुड फिट भनेर भन्न सक्छ। प्रोभाइडिङ सो दिस टाइप अफ सर्भिसहरू दियो भने चाहिँ दे विल नट बी कन्सिडर्ड एज अ रिक्रुटिङ सर्भिसेस, विच मिन्स दे क्यान बी गिभन भन्न खोजेको, एज सिम्पल एज द्याट।
सो वी आर कमिङ टु द लास्ट पार्ट नाउ कर्पोरेट फाइनान्स सर्भिसहरू दिन मिल्छ कि मिल्दैन कर्पोरेट फाइनान्स सर्भिस भनेको डिस्पोजल ट्रान्जेक्सनमा एडभाइस गर्ने फाइनान्स रेजिङ ट्रान्जेक्सन्सहरू इक्विटी लिभरेजिङको ट्रान्जेक्सन्सहरूको कुरा हैन कम्पनीको रिस्ट्रक्चरिङहरू हैन अनि त्यसपछि कर्पोरेट स्ट्राटेजीहरू डेभलप गर्नको लागि लिभरेज स्ट्राटेजीहरू डेभलप गर्नको लागि इत्यादि कुराहरूको लागि यदि अडिट क्लाइन्टले दिँदाखेरि जेनरली त्यसले पनि के गर्छ भने सेल्फ रिभ्यू र एडभोकेसी थ्रेडहरू क्रिएट गराउँछ बिकज तपाईँले आफ्नो क्लाइन्ट छ त्यसलाई चाहिँ पर्टिकुलरली तपाईँको डिसिजनको आधारमा उसले चाहिँ तपाईँको एडभाइसको आधारमा उसले डिसिजन लिएर मर्जर एन्ड एक्विजिसन या डिस्पोज अफ गर्छ बिजनेस भोलिको दिनमा लस हुन्छ प्रफिट हुन्छ त्यो कुरा फाइनेन्सियसमा रिफ्लेक्ट हुन्छ तपाईँले त्यो कुरा डिफेन्ड गर्नुपर्ने अवस्था आउँछ भनेपछि द्याट इज नट अ गुड सिचुएसन फर यु एज एन अडिटर or say that would create biasness towards the opinion that we are giving on the financial statement. So in that case, it is सकेसम्म suggested not to provide such services which will create self-review or advocacy threat. तर अब material छैन दिनै पर्यो भने use a professional who is not the audit team member or have a reviewer. रिभ्यू आफूले दिएको सर्भिसलाई रिभ्यू गरेर ल दिस इज ओके दिस विल नट अफेक्ट द अडिट ओपिनियन भन्ने किसिमको रिभ्यूअर राख्नु पर्यो दिज आर द सेफ गार्ड्स कस्तो किसिमको कर्पोरेट फाइनान्स सर्भिसहरू प्रोहिबिट गर्छ त द्याट इन्भल्भ प्रमोटिङ डिलिङ अर इन अन्डरराइटिङ द अडिट क्लाइन्ट सेयर किनभने यसले त एकदमै हाई डिग्रीको एडभोकेसी थ्रेट क्रिएट गराउँछ हैन क्लाइन्टको सेयरहरूलाई प्रमोट गरिदिने डिल गर्ने अन्डरराइटिङ गर्ने जिम्मेवारी लियो भने त्यस्तै गरी अ फर्म अर नेटवर्क फर्म स्याल नट प्रोभाइड कर्पोरेट फाइनान्स एडभाइस टु एन अडिट क्लाइन्ट वेयर इफेक्टिभनेस अफ सच एडभाइस डिपेन्ड्स अन पर्टिकुलर एकाउन्टिङ ट्रिटमेन्ट or presentation in the financial statement and audit team has reasonable doubt to appropriateness of accounting treatment, the consequences of corporate finance advice will have material effect on the financial statement. So कुनै पनि यस्तो किसिमको corporate finance सर्भिसहरू दिनु भएन which is related to your accounting treatment जसमाथि audit teamलाई डाउट छ कि त्यसको रिजल्ट्सहरू एप्रोप्रिएट हुन्छ या त्यस्तै फाइनान्स स्टेटमेन्टलाई फेयरली प्रेजेन्ट गर्नबाट चाहिँ फेयरली प्रेजेन्ट गर्छ भन्नेमा डाउट छ भनेपछि नेभर एभर बी इन्भल्भ इन सच काइन्ड अफ फाइनान्शियल corporate finance services भनेर भन्छ ओके सो दिस इज द एन्ड अफ सेसन 3 so what we did not include here is part 4b र part 4a को पनि सर्टेन कुराहरू जसमा हामीले जुन चाहिँ थ्रेड्स टु इन्डिपेन्डेन्सको कुराहरू थियो हैन जसमा चाहिँ 5वटा किसिमको थ्रेड्सहरू त्यसपछि कन्सेप्चुअल फ्रेमवर्कको कुरा जसमा आइडेन्टिफिकेसन अफ थ्रेड्स इभ्यालुएटिङ द थ्रेड्स एड्रेसिङ द थ्रेड्सको कुराहरू जुन दुईटैमा छन् यो चाहिँ पार्ट 4a मा पनि छ पार्ट 4b मा पनि छ हैन किनभने दिज आर सिमिलर किनभने पार्ट 4a ले डिस्कस गर्ने भनेको इज इन्डिपेन्डेन्स फर अडिट एन्ड रिभ्यू इन्गेजमेन्ट पार्ट 4b ले डिस्कस गर्ने भनेको एस्युरेन्स इन्गेजमेन्ट अदर देन अडिट एन्ड रिभ्यू तर नेचर अफ वर्क त एउटै हो नि हैन हामीले गरिरहेको काम डिग्री अफ इन्डिपेन्डेन्स कति हो भन्ने कुरा मात्रै फरक हो हैन देयर इज अ हायर डिग्री अफ इन्डिपेन्डेन्स हियर देयर इज अ लेसर डिग्री अफ इन्डिपेन्डेन्स इन्भल्भ हियर तर इन्डिपेन्डेन्स त इन्भल्भ हुन्छ नि मैले अघि बताएँ त्यही भएर थ्रेड्सहरू पनि सिमिलर हुन्छन् इभ्यालुएसन गर्ने तरिका पनि सिमिलर नै हो हैन पर्टिकुलर सिचुएसनको लागि डिफ्रेन्ट होला तर ओभरअल कन्सेप्ट सेम नै हो थ्रेड्सको कन्सेप्ट सेम नै हो सेल्फ इन्ट्रेस्ट थ्रेडको कन्सेप्ट यहाँ पनि त्यही हो उता पनि त्यही नै हो 4a मा पनि 4b मा पनि त्यो कुराहरू मैले रिपिट गरिन जस्ट टु मेक दिस सेसन्स सर्टर एन्ड स्विटर ताकि तपाईहरुलाई चाहिँ कुल चाहिँ जुन चाहिँ क्रक्स छ अब्जर्भ गर्नुपर्ने कुराहरू अब्जर्भ गर्नुहोस् र कुनै नयाँ टर्म्सहरू जुन आज हामीले जस्तै डिस्कस गर्यौं सर्टेन कुराहरू हैन कुलिङ अफ पिरियड टाइम अन पिरियडको कुराहरू हैन त्यस्तै गरी पोस्ट इस्युएन्स रिभ्यू प्री इस्युएन्स रिभ्यूको कुराहरू त्यस्तै गरी अडिट क्लाइन्टलाई कस्तो कस्तो किसिमको नन एस्युरेन्स सर्भिसहरू दिन सकिने रहेछ र दिँदाखेरि के कुरा ध्यानमा राख्नुपर्ने रहेछ के कुरा दिन नमिल्ने रहेछ कस्तो किसिमको थ्रेट अराइज हुने रहेछ त्यसलाई कस्तो किसिमको सेफगार्ड्सहरू एप्लाई गर्न मिल्ने रहेछ भन्ने कुराहरू हामीले डिस्कस गर्यौं हैन सो नेक्स्ट सेसनमा इन सेसन 4 व्हिच विल बी द लास्ट सेसन हामीहरु चाहिँ आइक्यानबाट इस्यु भएको गाइडलाइन्सहरूलाई डिस्कस गर्नेछौं आइक्यानबाट इस्यु भएको गाइडलाइन्सहरूलाई हामीले डिस्कस गर्नेछौं So I hope you enjoyed this session. हामीले कोड अफ एथिक्स 2023 लाई को चाहिँ समराइज्ड कुराहरू या क्रक्स कुराहरू डिस्कस गर्यौं हैन इट इज अलवेज सजेस्टेड सो दिस इज द डिस्क्लेमर बाइ मी इट इज अलवेज सजेस्टेड दैट यु स्टडी कोड अफ एथिक्स अन योर ओन एज मच एज यु क्यान जति डिटेलमा हुन्छ गर्नुस् तर
this video will definitely help you to have an overview of the concepts of code of ethics so that it's easier. It doesn't get boring while you start studying. किनभने कोड अफ इथिक्समा चाहिँ धेरै 250 पेजेसमा भएको कन्टेन्ट हेर्दाखेरि इट्स नट आई प्लिजिङ हैन, कुनै युजर फ्रेन्डली कन्टेन्टको हिसाबले डायग्राम्सहरू बनाएर दिएको छैन। मैले यो प्रेजेन्टेसनमा अलिकति युजर फ्रेन्डली, पढ्दाखेरि अलिकति ठुलो अक्षरहरू, अलिकति डायग्राम्सहरू, चार्ट्सहरू राखेको छु so that it's easier, so that it will be easier for you to understand this and grasp it in a quicker manner. Tara, I always say there is no this is no substitution to understanding code of ethics in detail. So please read code of ethics on your own, get into those chapters, study as much as possible, make your own notes so that you have a concrete concept of what is being said or what is being suggested in the code of ethics. We'll see you in the next session. Thank you very much. Bye bye.